Tambalame, Sanjay Rumboche, Jobalame, Tamju Rumboche, Dambalame, Gendu Rumboche, Jamne, Kuncho Somla, Chechuku. Tamba Lame Meba, Sanjay Rumboche, Tambalame, Sanjay Rumboche, is a Shugoyati, Debe Sanjay, Tande Sanjay, Mount Junjur Sanjay, Donna Tusumje Sanjay, Tamchi Chi, Chisome Yul, Nanjembe Sem, Tarbata Tamjichepe Dubi Dusul, So, Donna Nelu Chitawa Chimbe Yeshe, Shecha Chinyebe Chimbe Yeshe, Chimbe Yeshe, Zebe Tuje, Zebe Tile, Jobe Nuntu So, Yunde Samjulendeba, Yabarela, Tindela Tene, the Sanje Namji, Chir Jitin Chakam, Chawa Chaja, Sibatang, Tata Laya, Tini Letam, Nyon Mamba. Get one key, Lenyon Tunanki, one key, Semden Dembeke, Semden, Tang Meba. Gangba Nita, Gangba Mambotang, Gangba Mebatang, Tan Dorno, Tangaraso, Unsum, Tron Debayantini, Rilla Reda, Tai Jamsolotin, Tini Bus, Chusinki Rick, Nyai Rick, Tang Mebahi, Katota, number Tang Meba Yabatang, Tation to Bamboo Busin so, Donna Simjin, Rick Tang Meba, Namdang Tang Meba, Yabarella, Tene Teda Nebeke Sa, Chinujin Chitin, Nanjuji Simjin, Swar Simjin. Ta Simjin Tenzu, Java Language, Java Lensulian, Walne Java, Gongalet and Java, Trela and Java, Judy Java so. That in the Simjin Rick Tang Mebaji Yabarella. Yaban Chambare. Tinane, Kabindir, Tangaton draw me, bare, draw Michigan tea, Chitan Simjan Shella Tuna, draw mythic, ke Sem Till Nebachubayore, Nebachubayore. Then Nebachubayobal Tene, Azu Lunga Yesumji, Lake Bechala, Sumbayina, Tarbata Tamji Chimba Compan Top to Yore. Tarba sigente leda nyomomba chulbe nawale tartoba. Tarbata tamji chimpu kompanya toto yore. Yang azu lunga yesum chikone le ngeba sakwayena ngenson sumtam. Dungna ngenson sum. Tedar mena yate medang lata lama yinke luten jawalen. Yang shi yang jawalen dornam. Kamson rilto to corny, Degayaba Sonsa, Corva Pass, say Yorella, Corva di Chulbet Navare, Chulnang Chulbet Navas. Okay, then the Imbare Tesla, Professor Catherine, can you translate? अनुत्तर शास्त्र बुद्ध अनुत्तर शास्त्र अथवा गुरु भन्दाखेरि हामीले कसलाई वन्दन गर्दैछौँ त भन्दाखेरि हामीले अतीत अनागत र भविष्यका बुद्धहरूलाई स्मरण गर्दैछौँ। समग्रमा भन्नुपर्दा त्रिकालका बुद्धलाई हामीले सम्झना गर्दैछौँ। त्रिकालका बुद्धहरूले के सिकाउनु भयो? उहाँहरूले हामीलाई बाह्य विषयवस्तु जसलाई हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, त्यस्तै भित्री विषयवस्तु जस हाम्रो मनको बारे सिकाउनु भएको छ। उहाँहरूले निर्वाण, सम्यक सम्बुद्ध, सर्वज्ञता कसरी प्राप्त गर्ने भनेर सिकाउनु भएको छ। उहाँहरूले प्राकृतिक स्वभाव जस्ताको तस्तै बोध गर्न सिकाउनु भएको छ। त्यस्तै नै उहाँहरूले विषयवस्तुहरूको विभिन्न पक्षहरूको बारे पनि सिकाउनु भएको छ। बुद्धहरूमा महाप्रज्ञा छ, महाकरुणा छ, असीमित मैत्री छ र त्यस्तै नै आफ्नो बुद्ध कर्मद्वारा असीमित प्राणीहरूको हित गर्ने क्षमता छ। बुद्धहरूको क्षमता अचिन्त्य छ।
र यस किसिमको क्षमताले युक्त बुद्धले यहाँ हजारौं लोक धातुहरू देख्नुभयो र ती हजारौं लोक धातुहरूमा प्राणीहरू रहेको देख्नुभयो। ती प्राणीहरू कर्मको वशमा परेका, क्लेशको वशमा परेका र भ्रमको वशमा परेका छन् भनेर बुद्धहरूले देख्नुभयो। ती प्राणीहरू जो यस संसारमा रहेका छन् ती असंख्य छन्, विभिन्न आकार प्रकारका छन्। कोही 2वटा खुट्टा भएका, कोही 2वटा भन्दा बढी खुट्टा भएका, कोही खुट्टा नभएका, विभिन्न रूप रङका छन्। त्यस्तै नै हामीले आफ्नो वरिपरि एकचोटि हेरौँ, त्यहाँ जङ्गली जीव जनावर छन् जो जङ्गलमा विचरण गर्दछन्। त्यस्तै पानीमा बस्ने जलचरहरू छन्, समुद्रमा बस्ने थुप्रै प्रकारका जनावरहरू छन्, माछाहरू छन्। यिनीहरू विभिन्न रूप रङ आकार प्रकारका छन् र यिनीहरूको सङ्ख्या असंख्य छ। त्यस्तै सानो किरा फट्याङ्ग्रादेखि लिएर असंख्य प्रकारका प्राणीहरू छन्, त्यसको कुनै सीमा छैन। त्यसले नै ती प्राणीहरू यस भाजन लोक भनेर जसलाई हामी भन्छौँ त्यहाँ रहने गर्दछन्। र भाजन लोक र सत्यलोक कुरा गर्दछौँ बुद्ध धर्ममा। सत्यलोक भनेको त्यस भाजन लोकमा रहेका प्राणीहरू। ती सबै प्राणीहरू जन्मिएका छन्। तिनीहरू विभिन्न तरिकाले जन्म लिन्छन्। आमाको गर्भबाट जन्म लिन्छन्, अण्डाबाट जन्म लिन्छन्, चिसो र तातोको मिलनले जन्म लिन्छन्, त्यस्तै जादुई रूपमा पनि जन्म लिन्छन्। यसरी 4 प्रकारले जन्म लिन्दछन्। तर यी सबै प्राणीहरूको सङ्ख्या भने असंख्य छ, यो तपाईँहरूलाई पनि थाहा छ होला। र ती असंख्य प्राणीहरूमध्ये हामी मानिस हौँ। हामी मानिसहरू अरू प्राणीको तुलनामा बुद्धिमान, शक्तिशाली र क्षमतावान हुन्छन्। हामी किन क्षमतावान शक्तिशाली छौँ त भन्दा हाम्रो मन शक्तिशाली छ। यो शक्तिशाली भन्नुको अर्थ के हो त भन्दाखेरि यदि हाम्रो शरीर, मन र वचनलाई सकारात्मक रूपमा हामीले प्रयोग गर्न सक्यौँ भने यस मार्फत नै हामीले सम्यक प्रज्ञतासम्म पनि प्राप्त गर्छौँ। अब मुक्त हुनु भनेको के हो? मुक्त हुनु भनेको कर्मबाट मुक्त हुनु हो, क्लेशबाट मुक्त हुनु हो, त्यस्तै नै द्वैत ग्रहबाट मुक्त हुनु हो। यदि हामीले आफ्नो मनुष्य जीवनको सदुपयोग गर्यौँ भने, सम्यक सम्बुद्ध सर्वज्ञतासम्म प्राप्त गर्न सक्दछौँ भने, हामीले त्यसको सदुपयोग गर्न जानेनौँ भने हामी 3वटा दुर्गतिसम्ममा पनि पतन हुन सक्दछौँ। एकचोटि हामी संसारमा जन्मिसकेपछि चाहे त्यो दुर्गति नै होस्, चाहे त्यो सुगति नै होस्, हाम्रो जन्म र मृत्युको चक्र निरन्तर चलिरहन्छ। हामी जन्मन्छौँ, मर्छौँ, जन्मन्छौँ, मर्छौँ, जन्मन्छौँ, मर्छौँ, यो निरन्तर चलिरहन्छ र यो चक्रमा हामी घुमिरहन्छौँ। त्रिधातु 6 गतिमा हामी फेरि जन्म लिइरहन्छौँ र यसैलाई नै भवचक्रमा घुम्नु भनिन्छ। र जो यसरी घुम्दछन् त्यही नै प्राणीहरू हुन्, त्यही नै सांसारिक प्राणीहरू हुन् जो संसारमा फेरि जन्म लिइरहेका हुन्छन्। र संसारमा जन्मेका हामी प्राणीहरूको अनुभव भने भ्रमित अनुभव हो। ngazu droa me bare me ke lepasana me ke sem te shida ke changbo thongbo namje de demba chere ti milu le tene me luten del la tene che tharba dumde lo yona thaba dube ke ten milu de chok choba bare milu ke tharba dubsul de khandes dukure sanna sanjela chapsu chewathang chola chapsu chewa gendula chapsu che si jamne kojo somle chapsu chu si jatha tontra bomtra mabo sana ya ngato tharba thopto yo mare sonum jo so samji misa bas jogere
객바 타그래 타바 토버 샤발라 톱술티 다 장고아래 톱술티 장고아래 톱술티 장고도 티 샤샤 가게 날이어래 선나 담비 쳐나라 시송의 율진 남샤 남진 집비 샘진 남샤 타르바타 탐시친 비두비 둡술게 남샤소 십사보 카살보 대시 제바체나 녜신 종초초 로아메바 체마 뎀바 따텔라 담배추 소요레 텐텔라 쪼바 덤발라메 산지rum보치 쪼발라메 담주rum보치 쪼바서 가릴죠 제르 녜송 산지기 추게 나네야 로브롭지 냠슬라나 녜송 숨라 녜송 숨게 르데 랑마레 로브롭 생게 가리레서나 메게 어쭈 잠지 빵토나 루지고는 소초바 마진발렘바 델로 nga 그거는 주 참마 식수 이지고네 납셈 너셈 록다 오 대답게 미게와 추티 미게 주봉 시간테 미게 주빵좀때 개와임발 미게와 주빵에 표 가려래서나 카톡 표현텔에 당아란초 로아 메다메 빼 참보차그래 저기 저라 나란초 직사 공도 내봐 짜와니는 제가 말해 샘 시와 잠보 차도요 텐델 때네 낭편수 침라이나야란다 침셀라이나란다 너나 수당 채나야 되네 지가예레 또예레 tum보야래 뒤여봐야나 랑 집어야래 셴 집어야 라셰 꿀라 대지 용어야 카톡 펜파대야 그 락버도 다제네 마시바지 하야요 말에 제네 마시바레레 니라 하요나 땡아야 당이 봐 선반이 초그래 인스기래 대소 제네 라라 마시바 찍자 매바레 태송장 거고 말에 대소자 시와 시겐티 르 라유베 옥티 체마타도 시와시게래 대 시와시게데 남이요 덴덴면도 아멘 알라 치와다 제마타도 치와다 달라 치와다 되네 카시 네 매발라 치와다 카시 네 연어양요 체령보 대바서 돌나 딱바템바 짜와야 니네요 말에 덴델 때네 던 돌나 뒤시게 최탐지 메닥바임베 마체 로베게 체데네 데네 롱셉게 마르메 따보 롱케셈라 마르벤 샤요나 칸데 용사데 제바야고 자다 테나시지 엠바르 테소사 안행아주다 쪽 시간대 미게 왔죠 빵토바예나 냐르와 예다 톤로 때 녀소송 그 루데 랭금말 다 녀소송의 냐르와 시간에 통연민도 예다 통연민도 라바예나 냐르와 예다 때 아주 직대스 감달이요 메카시 냐르와 나신게 때 르라 나사 semla dungal kashi yeda nashi sekom mebam sekom samituba yoyor te shindu milale ken tene tundro nashi dungal yoya ta ngazo unsum yong shemba de gara tendre sonza ngazo sanje peki jinju ke dambe chu chesul te chopa sege sikte khale chokore sana 녜송 자고 쪄바지 타나야 녜송 숨을라 녜송 숨게 르데 마제바지 제아래 대 만족게 랑렌 탐지지 나네 갈치셔 랑렌 탐지 나네 당 온존라고 팀 냠스 말라와 탑 매바지 대 냠스 나네 녜송 숨게 르데라 매제바지 가서 인지 매지 자고래 대쌈치 팽가 말해 타티가는 개와쭈 냠솔라나 테 토리 메당 메일루데 사일루데서 제요 타테 테나네야 밀루 잠보와 잠마임바 잠보와 생한테 테네 메일루지 데지 퍼소서 단단기 데지 퍼소서 단여 롱조서 잠대바 테야 테여 퉁퉁 제라자 하하호스 마데 테네야 강가 잘네 야 남시 떨메 참고요레 대송장 되네 밀루 잠보와 마임바
밀리 쳇버 파파치 쳇버 파파 세한테 달바다 탐지 쳔바 든디 글로야 괜지 녜솔로 녜소솜 그 동안 쇠데 메바 예바 하코아치 토리 메다 라다 라마yen기 데지양 짜이슬바다 추이보아다 남켄 자설다 가가 메다베랑시 닝버 메바 에임베 인술 야보치 챤토바이나 안 달바다 탐지 쳔바 세한테 덥투 그래 탈바 타르 세한테 다긴 건도 쇼바 나시 단 돈나 레더뉴 몽 투나스 시그레 되게 나네 짜베짜바테 마리 인신에 탈고요 다 마리 인신에 탈고 마리 인신에 탈고도 탈술때 땅아서 롭존차 거래 롭존체네 담배추 세다 고조 좀 나네 딱 갈치셔도 가르쳐 담배추들 얘나야 담배추 땡캔지면 아주 마셔서 땡캔때 상제리 대 담배추 대 제마치시 야보 럽터바짤랑 아주 좋아지고 더 게베 신이 생한테 맨 메타메바 텔은 젠바스 젠발라미 겐디오름 보체세 게베 톨라 때네 랑 게바 두펜치 차그리 딕베 톨라 때네 랑 딕바 체겐치 차그리 trosentel ne bacham bayar o tende se tulo sharo나 담배 추 듭술 당보티 몇개 주봉 글래 신도 내지 갈좀 버리 대소 투로 샤로나 हामी मनुष्य हौं र मनुष्य भएको नाताले हाम्रो मन एकदमै तीक्ष्ण छ क्षमतावान छ त्यसैले मनुष्य जीवनलाई निर्वाण प्राप्तिको लागि उत्तम आश्रयको रूपमा लिएको छ यदि हामीले मनुष्य जीवनलाई सदुपयोग गर्न सक्यौं भने हामीले निर्वाणसम्म प्राप्त गर्नको लागि यो सहयोगी बन्दछ त्यस्तै नै धर्म अभ्यास गर्नको लागि निर्वाण प्राप्तिसम्म गर्नुका लागि मनुष्य शरीर विशेष गरी अमूल्य यो मानव शरीर महत्त्वपूर्ण छ निर्वाणको यात्राको मार्ग शरणागमनबाट सुरु हुन्छ बुद्धमा शरण गएर धर्ममा शरण गएर सङ्घमा शरण गएर सुरु हुँदछ तर नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भनेर साङ्गेलाई क्याप्सुन्चे छेलाई क्याप्सुन्चे गेन्दुनलाई क्याप्से भनेर 100 चोटि पाठ गर्नुहोस् वा 10 चोटि पाठ गर्नुहोस् अझ लाख चोटि नै पाठ गर्नुहोस् यसको पाठ मात्रले तपाईलाई निर्वाणमा लाँदैन तपाईले अवश्य पनि थुप्रै पुण्य कमाउनु हुनेछ तपाईले थुप्रै नकारात्मकताहरूलाई शोधन गर्नुहुनेछ तर यसले तपाईलाई निर्वाण प्राप्त गराउँदैन तपाईलाई थाहा हुनुपर्छ कि निर्वाण कसरी प्राप्त गर्ने निर्वाण प्राप्त गर्ने कसरी सिक्ने त भन्दा धर्म अध्ययन गरेर सिक्न छ धर्ममा के सिकाएको छ त भन्दाखेरि धर्ममा बाह्य विषयवस्तुहरू जसलाई हामी देख्छौं सुन्दछौं तिनीहरूको बारे बताइएको छ त्यस्तै ती बाह्य विषयलाई अनुभव गर्ने मनको बारे बताइएको छ त्यस्तै नै निर्वाण कसरी प्राप्त गर्ने कुरा पनि धर्म अध्ययनमा विस्तृत रूपमा बताइएको छ त्यसै कारणले गर्दा बुद्ध धर्मका शिक्षाहरू यस्ता छन् जसले जब हामी जाँच्दा र हेर्दछौं तब ती बेला हामीले ती विषयवस्तुमा निश्चयता प्राप्त गर्न सक्छौं विश्वास प्राप्त गर्न सक्छौं र हामीलाई यो पनि विश्वास हुन्छ कि हामीले यसलाई अभ्यासमा लागू गर्न सक्छौं र लागू गरेको खण्डमा हामीले पनि बताइएको फल प्राप्त गर्न सक्दछौं हामीले अनोत्तर शास्त्र तथागतको बारे चर्चा गर्यौं त्यस्तै नै अनोत्तर रक्षक धर्म भनेर भनेको छ अनोत्तर धर्मले हामीलाई रक्षा गर्छ भनेको छ धर्मले रक्षा गर्नु भनेको के हो त भन्दाखेरि यदि हामीले मोटामोटी रूपमा मात्र धर्मको पालना गर्यौं भने पनि यसले हामीलाई तीनवटा दुर्गतिमा जन्म लिनुबाट बचाउँदछ रक्षा गर्दछ यहाँ धर्मलाई मोटामोटी रूपमा अभ्यास गर्नु भनेको के हो त भन्दाखेरि कम्तीमा 10 अकुशल कार्यलाई त्याग्नु हो शरीरबाट हत्या नगर्नु चोरी नगर्नु काम मिथ्याचार नगर्नु बोलीबाट झुटो वचन नबोल्नु कडा वचन नबोल्नु फाटो हान्ने काम नगर्नु गफ नगर्नु त्यस्तै नै मनबाट अविद्या भन्नाले घमण्ड मिथ्यादृष्टि त्यस्तै नै व्यापार यी तीनवटालाई त्याग्न सक्नुपर्छ यदि हामीले यी
जम्मी 10वटा अकुशललाई त्याग्यौँ भने त्यो पनि एक किसिमको पुण्य हो। के यो फाइदाजनक होला त? अकुशलको त्याग मात्र पनि हामीलाई फाइदाजनक होला त भन्दाखेरि हुन्छ। किन? के फाइदा हुन्छ त हामीलाई भन्दा, यदि तपाईँले अहिले मात्रै पनि 10 अकुशललाई त्याग्नुभयो भने तपाईँको अरूसँग मेलमिलाप बन्नेछ। तपाईँको परिवार, छरछिमेकीसँग तपाईँ रिसाउनुहुन्न, उनीहरूलाई तपाईँले नराम्रो वचन प्रयोग गर्नुहुन्न, तपाईँले उनीहरूलाई हानि गर्नुहुन्न। त्यसैले 10 अकुशललाई त्याग्नाले मात्र पनि त्यस्तो परिस्थिति बन्दछ जहाँ हामी खुसी हुन सक्छौँ, जहाँ हामीले आनन्दित हुन सक्छौँ। र यसरी 10 अकुशल त्याग्नाले तुरन्तै तपाईँलाई पनि हित हुन्छ र अरूलाई पनि हित हुन्छ, दुवैलाई खुसी हुने मौका पाउँदछ। त्यस्तै नै हामीले बारम्बार आफूलाई सम्झाउनु पर्छ कि जति पनि प्राणीहरू छन्, जति पनि मान्छेहरू छन् जो जन्मिए उनीहरू मरेका छन्। जन्मिएकाहरू कोही पनि नमरेका छैनन्। त्यस्तो कुनै पनि व्यक्ति छैन जो जन्मियो र मरेन। यदि संसारमा त्यस्तो एकजना व्यक्ति भइदिएको भए जो जन्मियो र मर्ने छैन, हामीले पनि आशा गर्न सक्थ्यौँ कि म पनि ऊ जस्तै जन्मिएर नमर्नु पर्ने व्यक्ति हौँला भनेर। तर त्यस्तो व्यक्ति कोही पनि छैन, यसमा कुनै शङ्का छैन। त्यसैले मृत्यु निश्चित छ। मृत्यु हाम्रो लागि निश्चित छ, अरूको लागि पनि निश्चित छ। मृत्यु के हो त? मृत्यु भनेको हाम्रो शरीरमा प्राणको प्रवाह नहुनु हो। जब प्राणको प्रवाह हाम्रो यो शरीरमा हुँदैन, त्यसैलाई हामीले मृत्यु भनेर भन्दछौँ। र यो हामी सबैलाई हुनेछ, यो निश्चित छ। तर कहिले हुन्छ त्यो अनिश्चित छ। कोही आमाको गर्भमा मर्दछन्, कोही जन्मने बित्तिकै मर्दछन्, कोही युवा अवस्थामा मर्दछन्, कोही वृद्ध अवस्थामा मर्दछन्, कोही रोगी भएर मर्दछन् भने कोही जीवनभर रोगी नै नभइकन 81 मर्दछन्। त्यसैले मृत्युको क्षण कहिले र कस्तो अवस्थामा हुन्छ भनेर कुनै निश्चयता छैन। र यो नै यसको स्वभाव हो। हामी मात्र होइन, सबै विषयवस्तुहरू, संस्कार, धर्महरू पनि यस्तै छन्। यिनीहरू सबै मृत्युको अनित्यको विषय हो। विशेष गरी यो मनुष्य जीवनलाई अझ हावामा परेको दीप जस्तै हो भनेर भनिएको छ। त्यो दियो जुन हावा चलिरहेको ठाउँमा राखिएको छ, जुनसुकै बेला निभ्न सक्दछ। हाम्रो जीवन पनि यस्तै नै हो। यसलाई हामीले मनमा राख्नुपर्छ। फेरि पनि हामी धर्मलाई अनुत्तर रक्षकको रूपमा चर्चा गर्दै थियौँ। रक्षा गर्नु भनेको के हो? हामीले जब धर्ममा लागेर 10 अकुशललाई त्याग्दछौँ, तब हामी तीनवटा दुर्गबाट जन्मनबाट बच्दछौँ, हाम्रो रक्षा हुँदछ। अब तपाईँहरूलाई लाग्न सक्छ कि हामी तीनवटा दुर्गतिको हामी चर्चा गर्दैछौँ, तर नरक त मैले देखेको छैन, प्रेतलोक मैले देखेको छैन। तपाईँलाई शङ्का लाग्न सक्छ। तर तपाईँको वरिपरि नै हेर्नुहोस्, त्यहाँ थुप्रै मानिसहरू छन् जसले नरकीय दुःख भोग्दैछन्। मनुष्य लोकमै रहेर उनीहरूले तातो र चिसोको दुःख भोगिरहेका छन्। त्यस्तै नै तपाईँका वरिपरि त्यस्ता मान्छेहरू पनि छन् जसले भोक र प्यासको दुःख भोगिरहेका छन्, ठिक प्रेतहरूले जस्तै। उनीहरूसँग खाने पानी छैन, उनीहरूलाई खानको लागि अन्न छैन, त्यसरी उनीहरू प्रेतको दुःख भोगिरहेका छन्। यस्तै नै हामी वरिपरि हेऱ्यौँ भने त्यस्ता मानिसहरू पनि छन् जसले पशुको जस्तो दुःख भोगिरहेका छन्। र यो हामीले आफैले प्रत्यक्ष जान्न सक्ने कुरा हो, बुझ्न सक्ने कुरा हो। त्यसैले जब हामीले धर्मले हामीलाई रक्षा गरेर छ भनेर भन्दछौँ, त्यति बेला हामीले 10 अकुशल कर्महरू त्याग्यौँ भने हामीले तीनवटा दुर्गतिबाट हाम्रो रक्षा हुन्छ भनिएको हो। यो हाम्रो अभ्यास एकदमै महत्त्वपूर्ण अङ्ग हुनुपर्छ। यसलाई हामीले अभ्यासको पूर्वागत रूपमा लिनुपर्छ। 10 अकुशललाई त्याग्नु भनेको हाम्रो अभ्यासको आधारभूत तह हो र यति मात्रले पनि हामीलाई केही फाइदा पुर्याउनेछ। यदि केही गरी हामी स्वर्ग लोकमै जन्मियौँ भने
त्यो पनि त्यति उत्तम होइन। सकेसम्म हामीले मनुष्य जीवनमै जन्म लिनु पर्दछ र मनुष्य जीवनमा पनि अमूल्य मानव शरीर प्राप्त गरेर जन्म लिनु पर्दछ। यदि हामी मनुष्य लोकमा साधारण मानिसको रूपमा जन्मियौँ र हाम्रो आफ्नो समय पुरै गफमा पञ्च इन्द्रियको सुखभोगमा बितायौँ भने त्यसको कुनै अर्थ रहँदैन। यसरी नाम इज्जतको पछि मात्र रहेर हामी संसारमा रहिरह्यौँ भने मृत्युको क्षणमा तब हामीले हितकारी कुरा केही पनि गरेका हुने छैनौँ। त्यसैले साधारण मनुष्य जीवन प्राप्त गर्नु मात्र पर्याप्त छैन। हामीले अमूल्य मानव जीवन प्राप्त गर्नुपर्छ जुन निर्वाण प्राप्तिको लागि आश्रय बन्न सक्दछ। र त्यसैले हामीले फेरि दुर्गतिमा जन्म नलिकन मनुष्य शरीरको रूपमा अमूल्य मानव जीवन प्राप्त गर्नुपर्दछ। र यदि हामी मनुष्यकै रूपमा जन्मिए तापनि हाम्रो मनमा वैराग्य हुन जरुरी छ। पुरै संसारप्रति हामीमा वैराग्य हुन जरुरी छ। यदि हामीले तीनवटा दुर्गतिलाई हेऱ्यौँ भने त्यहाँको दुःख असह्य छ। त्यति मात्र होइन, तीनवटा सुगतिको सुखहरू, ती सुखहरू पनि क्षणिक छन्। बिहानको शीतको थोपा जस्तै, आकाशमा देखिने इन्द्रधनुष जस्तै, जुन क्षणिक छ र केही समयमै त्यो विलय हुन जान्छ। यसरी हामीले तीनवटा सुगतिको सुखलाई पनि साँच्चै ठोस रूपमा नरहेको अर्थहीन रूपमा बुझ्नुपर्छ। यसले के हुँदछ त भन्दाखेरि हाम्रो मनमा निर्वाण प्राप्त गर्ने इच्छा जागृत हुँदछ। यहाँ मुक्ति भनेको के हो त भन्दा कर्मबाट मुक्त हुनु, क्लेशबाट मुक्त हुनु र द्वैत ग्राहबाट मुक्त हुनु। हामी अविद्याबाट मुक्त हुनुपर्छ। हामी द्वैत ग्राहको अविद्याबाट मुक्त हुनुपर्छ र यसबाट मुक्ति नै हाम्रो परमार्थ इच्छा हो। र यो कसरी सम्भव छ? हामीले धर्म अध्ययन गर्नुपर्छ, हामीले धर्म अभ्यास गर्नुपर्दछ। सबैभन्दा पहिला हामी त्रिरत्नमा शरणागमन जानुपर्छ। त्रिरत्न मध्ये कुन चाहिँ रत्न महत्त्वपूर्ण छ? सबैभन्दा महत्त्वपूर्ण धर्मरत्न हो, जसले हामीलाई रक्षा गर्दछ। यस धर्मरत्नको बारे सिकाउने को हो त भन्दाखेरि बुद्ध हुनुहुन्छ। र धर्मलाई सही रूपमा अभ्यास गर्नको लागि हामीलाई सहयात्रीको खाँचो पर्दछ र सहयात्रीको हो सङ्घ। त्यसैले यहाँ अनुत्तर मार्गदर्शक भनेको सङ्घ हो। हामीसँग धर्ममित्रहरू हुन जरुरी छ। यदि हाम्रोसँग धर्ममित्र सङ्घ छ भने हामी धर्म मार्गमा अग्रसर हुन्छौँ। यदि हाम्रोसँग अधार्मिक मित्रहरूसँग छ भने हामी अधर्ममै अग्रसर हुन्छौँ। यो कुरा एकदमै जरुरी छ। यो कुरालाई मनमा राख्नुहोस् कि धर्म अभ्यासको पहिलो खुट्को भनेकै अकुशल कर्मलाई त्याग्नु हो। 谈被缺的几千把几千个呢团人不进来讲把千个嘞卡了上那上去缺的10几是10把天啊加起完的都10几天变了太讲错了别想了10几年的听着一把来的这可能是多对的现在讲呢可来了不嘞现来了不嘞이나야 랑레 따르고리 랑레 따라라 레라바야 말이 랑레 따라야데 시드네지 칼좀버리 아깝까 랑랑주 장내만 보지 장 신내만 보지 신 랑레들 랑레야 뭐 따르마톱나 아니 카테 당에 나라 냠도 제면도 냠도 내제베 잡아테 랑레 마타바레 랑레 따름 냠도 찍으래. 배나 제파초 낀다 가정라 담보 작도와. 되네 랍다. 되네 토론 랍다. 림베레베 장고도. 배 대신도 아주 담보 산지그 송기 닝보다부터 야야야야 아주 칸이 줘. 샘는 예바체. 니샤 축직나 라라레 따르기도 민도. 랑게 제바체. 산지 송아리
rani dayente rani ranchi ganya yin se lek de nyepa kanche pa rani ranki pangbo yin songare de sanche peke chulu ke nyamsa langso te das kente chila yo mare mari nyinse de ngazu dar da mari nyinse te le tene negap dungal chada moso laso be nyame be toso mambo chi chene tene ran se longa yesum tuk shenji longa yesum tuk 마치 베케테는 예 진짜 강하게 섬뚝들 지요 대소서 라니 랑키 다인데 라니 랑키 그한테 가르서 이미지 이셔들 예수메비 이셔들 렉데니에바 칸체바사 마리 니제 와도 도도에 이메 이셔테 냠소 랑크도에 티수싱그레 근데 나랑키 싱그레마도 수하고만 당원에 되는지 라마 냠도진 원신유게 체로 냠도진 원신유게지 얘네네 다 대주 체스기를 마도 수하고 말 가르스는 꼭주래 말하는지 말이 이제 얘나 매동도지 이메지 이시티 라 권요도 좀 야부 매나 연 동도체 되게 체스기래 된도 소삼 랑기 다테 랑리 랑킹 간데 랑리 임비 인술때 단다 카사부 슈가리 다테다부 냠솔 랑솔 텔라타 니 타기 슈버와 산제소 karma rabri marmeta juma selva chubur melam lotan tindabu duche chunam deta ta sanchi ku chute nyamsa laya la tangbo meta mebate duche chutam jimita bayin be insulte yaya samne semtele ya duche tamchi meta parre du jacha jare du karma rabri marme la sobat petinasi tya terang rendu ranki lu longchu nyen korba kaan chini chi yueba kaan chini chi sakba tamchi yang metaba tene lu de chame lu tang ranki sakbi ki ngoba tamchi chame lundawa sem tene rawa meba ta kamsum rikdu tene lenye ko anki tene 다 근데 제발랭도 삼 대과를 삼려고 땅에 당고 까르마 라브레 마르메다 조마스바 멜람로다 좀 되셔처럼 됐다 서쇼가야니 세바다다 람사 메타바데 템바지 텐덴 론도 사anyal 강가 값어야 메타 되셔탐지 메타바이 사야야 상tum냐 삼tum냐 텔라 삼베 메다 일은 코르켄티 쳐버려. 메다 일 단에 메 코르켄. 메닥 산 메가 켄치. 칙 메닥 생각해. 쉬와 생각해. 메가 바테 직된 바. 직발을 땐데요래. 강한 증거래. 이는 지금 말해 좀 주세 롱주 네 코르바. 걔네 강가다 지금 말해. 네네 삼든 점바치 착바치 챵바치 돼요. 꼭 제마들 다 강가시 강진이 싹바데 생기래 산제 송반나시 강진이 싹바데 생기래 강진이 생라 진바데 마랑기래 강진이 랑게 싹바당 송라당 송 때라발라 소바 체네 강여바데 다 생기래 딱고 생기래 소아래 그래서 메타 세대야 삼tum나 샘텔 쫄라라 지체그야 코로아생데 코로아라 닝보 메생데 가르라고도 와. 오 닝보 메베 멜로 남긴 자수라고 데다 단다 디지 롱조 생데 가가 남긴 자수다고 오늘 해도 딱받자면 믿도 와. 되네 파촌도 메겠다. 암초기 년은 메타바이 인술 다 직직 나서 이니 시소 담마시 뭐 망고 가야요. 듣고요 내 소리. 다 대가라. 되네 천남 탐지 줄리 중. 따뜻 삼보다. 대주 대신식 배송 줄은 거봐 가에 봐 개존션 분들께서 대바지 메시지 개와포좀 소버지 랑게 쌈네 요소 데네 산지 담바인 산지 추티 다 테레 노르드나 티날 만두바 사와니네 메 사바
상하기 쳐 야쳐 태바침백 살람케 남샤 너나 택바 숨기 추기 따와 곰바 쩌반 저부데 쩌바 참 맞선 도르드네 메가 와주테 뽕 개와주테 메가 와주테 독다도 삼네 네 독차보치 따보 삼네 뽕 개와주테 맨지나는 맨 축도 쳐봐나시 셈네 당도 랑 니체 따랑 셈네 용순 둘소라 따랑 셈그 용순 둘술 좀 당보 메닥바테 같이 줄에 아버지나 되게 저를 내가 대여 랑주 센들 이거 면도 셈텔 아 템페치 쫄랑라 질래 그래 쫄랑라 질래 그래 어텔 때네 안에 녀면도 똑바 제당 제라 녀면도 똑바 제당 락버트 착신세 됐다 코르베 잡아 착신대로 착신 근데봐도 마 자유 그래 또대 착신들이 롱주 망보여네 착신면은 되게요 롱주도 가야매 장복이 장포를 착바체바당 추복게 되는지 너를 롱주 자침벌레 착바체는 착바 임비 착 직바치자리 너를 롱주에는 착바면은 되게요 뭐뭐 뇽뇽 좀 받으면 착바 유에는 되겠다 랭에 봤어 되네 사기요 대서 착신기 쳐봐도 마 중고요 착신도 빽깔하고 요다 원주로도 착신들이 뒤잡아 뒤다 말이 바라봐 인자 당벌 남사 말이 봤어야 가지고 고쳐야 깔락하고요 대소상 알아서 녀모바 나네 단다 카톡 야야 녀모바 제때 착신들이 소라 착바체 소 달라 착바체 질라 착바체 롤라 착바체 렉샬라 착바체 다 진짜 착바체 착신 왕복고 미 시바카토나 착신 수주 오사트 텔레사거든 같이 착신 수천나 뒤지게 되네 되게다 랭에 바사요 대소사 착신 기초와도 마 중고요 착신 기초와도 중화쇼 서말람 잡나 중도 말해 ndemba mambo dene nga chakshen tewa de ma chung ko mambo nga dana ya yo mare tene ta chakshen tewa de ma chung ko chakshen shese ki yul korang yul ta ramna midemba deme to ta khor tedar ma sho na ko metakba ramna 템버 마토 코라토 선은 됐어. 템버 마토 람사삼 제깔하요. 메타페이 삼술지 야야야 제톱나 텔라 때네 착신 찌르녀만 받도록 제당 제라도 깜데를 알아서 둘로 저렇게 착신기 네바드마 짜데 대소자 산제기 드시 탐제전한의 초주로 메다빈 드시오 손도와 메타빈 드시다 같이 양보지 줄이 째나 되는 완전원에 단에 샘들한시 게 샘들 주라치 탭도 샘들 주라치 탭데 류가르게 메트레 샘들 가르게 샘티다 만다바지 샘들 주라치 탭이 거마 녀마 똑같이다 차라 강가마 카트 되겠지 샘들 러차지 여봐 샘들 당차지 여봐 샘들 장부 정보 ngārta mandrā bācī, rāngkē shīngarēlā, shēngkē shīngarē, rāngshēn yekākē shēng yō bācī, chāgā yō rē, tēndā sōnsā, tēndā tēnchē sō kāngā lā, shūyā lā, mētāk sēgādē, yāyā tū lā, khor tōpa nā rō nā, dē shīntū nēchē tōyāng kālpa chē rē. धर्मको अध्ययन गर्न चाहनुहुन्छ भने त्यहाँ सिक्ने कुरा थुप्रै नै छन् किन त भन्दाखेरि धर्म एकदमै व्यापक र गहन छ बौद्ध धर्ममा सूत्रको शिक्षा एकदम व्यापक छ भने तन्त्रको शिक्षा एकदमै गहन छ त्यसैले यस व्यापक र गहन शिक्षालाई समुद्रसँग पनि दाजिएको छ
अध्ययन गर्न बुद्ध शिक्षाका केही कुराहरू अध्ययन गर्न एकदमै सजिलो छ, तर ती सजिला कुराहरू पनि अभ्यासमा लागू गर्न गाह्रो हुन सक्छ। र कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि मैले धर्म त अध्ययन गरेको छु, मैले धेरै धर्महरू सुनेको छु, तर ती सुनेका अध्ययन गरेका धर्मलाई अभ्यासमा लागू गरिएन भने तपाईँले लाग्न सक्छ, ओहो मैले त धर्म सिक्न थालेको यति भइसक्यो, तर मलाई केही पनि कुराको अनुभव बोध भएको छैन। किन त भन्दाखेरि तपाईँले त्यो धर्मलाई अभ्यासमा लागू गर्नु नै भएको छैन। जब तपाईँले आफ्नो सिक्नुभएको शिक्षालाई अभ्यासमा लागू गर्नुहुन्छ, जब तपाईँले त्यो अभ्यास मार्फत अघि बढ्नुहुन्छ, त्यति बेला मात्रै तपाईँमा अनुभव जागृत हुन थाल्दछ। उदाहरणको लागि बच्चाहरू किन्डरगार्टन जान्छन्, त्यसपछि स्कुल जान्छन्, स्कुलबाट +2 र विश्वविद्यालय जान्छन्। त्यसै नै क्रमैसँग हामीले धर्मका कुराहरू बुझ्दै जानुपर्छ। बुद्ध धर्मको सार शिक्षालाई हामीले बुझ्नुपर्छ। त्यसलाई बुझेर मात्र पुग्दैन, त्यसलाई अभ्यासमा लागू गर्नुपर्दछ। बुद्धले भन्नुभएको छ कि आफ्नो शत्रु आफै हौ, आफ्नो नाथ पनि आफू नै हौ। आफूले राम्रो गरेको छौँ वा नराम्रो गरेको छौँ, त्यसको साक्षी पनि आफू स्वयं नै हो। यसरी बुद्ध शिक्षामा सिकाइने गर्दछ। बुद्ध शिक्षामा शत्रु भनेको बाहिर कतै छैन, हामी भित्र नै छ। हामी भित्र रहेको शत्रु भनेको हाम्रो द्वैत समाउने बानी हो, र यही द्वैत समाउने बानी मोहले नै हामीलाई राग, द्वेष, मोह आदि क्लेशहरू उत्पन्न गराइदिन्छ। अब जब हाम्रो मनमा क्लेश हुन्छ, तब के हुन्छ भन्दाखेरि त्यसले हाम्रो शरीर, मन र वचनमा बाधा पुर्याउन थाल्दछ। त्यस्तै नै अरूको काय, वाक र चित्तमा पनि यसले बाधा पुर्याउन थाल्दछ। हामीलाई मात्र होइन, हामीका वरिपर रहेका, हामीका नजिकका रहेकाहरूलाई पनि हाम्रो क्लेशको कारण नकारात्मक असर पार्न थाल्दछ। त्यसैले आफ्नो शत्रु आफै हो भनेर बुद्ध धर्ममा सिकाइएको हो। र बुद्ध धर्ममा यो पनि सिकाइएको छ कि आफ्नो नाथ पनि आफू नै हो। आफ्नो नाथ अथवा आफ्नो रक्षक के हो त भन्दाखेरि अद्वैय ज्ञान। अद्वैय ज्ञान नै हाम्रो रक्षक हो, र अद्वैय ज्ञान पनि हामीभित्र नै रहेको छ। तपाईँले कुनै अकुशल कार्य गर्नुभएको छ अथवा कुशल कार्य गर्नुभएको छ, त्यसको बारे साक्षी तपाईँ आफू नै हो। त्यस्तै नै आफू द्वय ग्राहको भ्रममा फसिएको छ कि अद्वैय ज्ञानको प्रज्ञामा छु भन्ने कुरा पनि आफैलाई नै थाहा हुन्छ। तपाईँलाई मात्र थाहा हुन्छ कि तपाईँ कता हुनुहुन्छ। यदि तपाईँसँग बोध प्राप्त सुयोग्य गुरु छ, जो चाहिँ समाधिमा अग्रस्थान प्राप्त गरिसक्नु भएको छ, जसमा अर्को चित्तको बारे जान्न सक्ने क्षमता छ, उहाँले पनि तपाईँको सर्वको बारे जान्न सक्नुहोला। तर त्यो बाहेक अरू कसैले पनि तपाईँ अद्वैय ज्ञानको प्रज्ञाको अवस्था हुनुहुन्छ वा द्वय ज्ञानको भ्रमको अवस्थामा हुनुहुन्छ भनेर चिन्न सक्दैन। त्यो चिन्न सक्ने भनेको आफू स्वयं मात्र हो। त्यस्तै नै कोही व्यक्तिहरू अद्वैय ज्ञानको अवस्थामा रहेको जस्तो गरी व्यवहार गर्न सक्दैनन्, तर वास्तवमा उनीहरू द्वैतताको भ्रममा नै फसिरहेका हुन्छन्। त्यसैले तपाईँ वास्तवमै अद्वैय ज्ञानमा हुनुहुन्छ वा द्वैतताको ग्रहमा फस्नु भएको छ भनेर तपाईँ आफैले मात्र चिन्न सक्नुहुनेछ। त्यसकारण बुद्धले सिकाउनु भएको हो कि आफ्नो शत्रु आफै हो, आफ्नो नाथ पनि आफू नै हो। बुद्धले यो पनि सिकाउनु भयो कि सबै विषयवस्तुहरू, सांसारिक धर्महरू, संस्कार धर्महरू दिनको तारा जस्तो, हावाको बीचमा परेको दीप जस्तो, सत्य नभएको मायाजाल जस्तो, क्षणिक देखिने पानीको फोका जस्तो, सपना जस्तो, मेघ गर्जनको प्रकाश जस्तो, बादल जस्तो, मृगमरीचिका जस्तो हो भनेर भावना गर्नु भनेर सिकाउनु भएको छ। सबै संस्कारहरू अघि भावना गर्न सिकाएका जस्तै अनित्य छन्। जस्तै दिउँसो उदाएको सूर्य जस्तै, मृगमरीचिका जस्तै, हावामा परेको दीप जस्तै नै सबै संस्कार धर्महरू अनित्य छन्। यी संस्कार धर्महरू, यी बाह्य विषयवस्तुहरू अनित्य छन्। ती जेसुकै होस्,
हामीले चासो राख्ने विषयहरू जस्तै हाम्रो परिवार, नातागोता, इष्टमित्र, नाम, इज्जत, यी सबै नै जसलाई हामीले सञ्चय गर्न सक्छौँ, जसलाई हामी आफूसँगै राख्न चाहन्छौँ, यी सबै अनित्य छन् र एकै क्षणमा, मृत्युको क्षणमा हामीले यिनीहरू सबैलाई छोडेर जानुपर्छ। यिनीहरूलाई र हाम्रो यो शरीरलाई हामीले छोडेर जानुपर्ने हुन्छ। हामीले सञ्चय गरेको हाम्रो यो शरीरलाई पनि एकै क्षणमा हामी छोडेर चट्ट छोडेर जान्छौँ र त्यति बेला हाम्रो मन नियन्त्रणहीन भई कर्मको हावामा परेर यस खटगतिमा 3 लोकमा हामी भौतारिन्छौँ। त्यसैले हामीले यो तथ्यको बारे सोच्न, अनित्य बारे सोच्न, सबै संस्कार धर्महरू अनित्य छन् भनेर बोध गर्न एकदमै जरुरी छ। त्यसैले बिहान उठ्ने बित्तिकै सबै संस्कार धर्म अनित्य छन् भनेर सम्झाउनुहोस्। सबै संस्कार धर्महरू मृगमरीचिका जस्तो, मायाजाल जस्तो, सपना जस्तो, मेघ गर्जनमा चम्किएको प्रकाश जस्तो हो भनेर हामीले सम्झाउनु पर्दछ। सबै संस्कार धर्महरू यसरी नै अनित्य छन्। त्यसैले उठ्ने बित्तिकै यो कुरालाई चाहिँ एकचोटि सम्झनुहोस्। एकचोटि सोच्नुहोस् त, हामी मानिस भएर जतिसुकै अनुभवहरू गर्दछौँ, चाहे त्यो सुख अनुभूति होस्, दुःखको अनुभूति होस्, खुसीको अनुभूति होस्, पीडाको अनुभूति होस्, ती सबै नै अनित्य छन् र यो कुरालाई हामीले बारम्बार मनमा सम्झाउन सक्यौँ भने यो एकदमै फाइदाकर हुनेछ। जसले अनित्यलाई फेरि फेरि सम्झन्छ त्यो धार्मिक व्यक्ति हो। त्यो व्यक्ति जसले अनित्य भन्ने कुरा पनि सुन्न चाहँदैन, मृत्यु भन्ने पनि शब्द समेत पनि सुन्न चाहँदैन, ऊ सांसारिक व्यक्ति हो। यसरी हामीले आफ्नो दिनको सुरुवात गर्नुपर्छ अनित्य बारे चिन्तन गरेर। यो पुरै संसार नै अनित्य हो। तिब्बतमा यसलाई जिक्तेन भनिन्छ। जिक्तेन अर्थात् यो विनाशको आधार हो। संसारमा भएका सबै पनि विनाश हुन्छन्, ती केही पनि रहने छैनन् सदाका लागि। त्यसैले यो तथ्यलाई पनि हामीले बारम्बार मनमा ल्याइराख्नुपर्छ, चिन्तन गरिराख्नुपर्छ, तर हामी गर्दैनौँ। हामीलाई लाग्छ कि यो संसार अनित्य भए पनि म केही बेरसम्म रहन्छु, केही वर्षसम्म रहनेछु, मेरो परिवार केही वर्षसम्म रहनेछ, मेरो धन सम्पत्तिहरू, मेरो इष्टमित्रहरू केही वर्षसम्म त बाँचिरहनेछन्, मेरा सामानहरू केही समयसम्म त रहिरहनेछन्। यसरी हामी सोचेर हामी ती वस्तुहरूप्रति ग्राह गर्छौँ, समात्दछौँ। तर त्यो क्षण जब हाम्रो प्राण रोक्दछ, ती सबैलाई हामी चट्टै छोडेर जान्छौँ। त्यसैले तपाईँले सञ्चय गर्नुहुन्छ, तर तपाईँले जे कुरा तपाईँ सङ्ग्रह गर्नुहुन्छ, सञ्चय गर्नुहुन्छ, त्यो अरूको अधीनको हो भनेर बुद्धले भन्नुभएको छ। तिमीले जे कुरा सङ्ग्रह गर्छौ त्यो अरूको हो, तिमीले जे कुरा अरूलाई दिन्छौ त्यो तिम्रो हो भनेर बुद्धले सिकाउनु भएको छ। तपाईँले जुनसुकै कुराहरू तपाईँले सञ्चय गर्नुहुन्छ, त्यसको रक्षा गर्नुहुन्छ, त्यसलाई चाहिँ वृद्धि गर्ने इच्छा गर्नुहुन्छ, त्यस सबै नै अरूको अधीनको विषयवस्तु हो भनेर बुद्धले सिकाउनु भएको छ। र तपाईँले जे कुरालाई चाहिँ अरूलाई दिनुहुन्छ त्यो चाहिँ तपाईँको हो भनेर बुद्धले भन्नुभएको छ। तसर्थ अनित्यबारे सोच्न जरुरी छ। अनित्यबारे बारम्बार सोच्नाले के हुन्छ त भन्दा हाम्रो यी विषयवस्तुहरूप्रति, आफ्नो भनिने विषयहरूप्रति ग्राह गर्ने पन कम हुँदै जान्छ। जब हामीमा ग्राह गर्ने बानी तीव्र हुन्छ तब हामीमा तीव्र दुःख हुन्छ। संसारको वरिपरि हेर्नुहोस्, सांसारिक विषयवस्तुहरू अर्थपूर्ण छैनन्। यी सुख भोगहरू, सुख सम्पत्तिहरू, यी सबैलाई निहालेर हेर्नुहोस्। तिनीहरूलाई तपाईँले सदा रहिरहन्छ भनेर सोच्नु भयो भने यसले दुःख ल्याउँछ। तर यसलाई अनित्य भनेर सोच्नुभयो भने तपाईँको दुःख कम हुँदै जान्छ। हामीले सधैँ सुनिरहेछौँ फलानु फलानु बिरामी भयो, फलानु फलानु मृत्यु भयो। यदि हामीले अनित्यलाई मनमा बारम्बार ल्यायौँ भने तब
कसैको मृत्यु हुनु अथवा चाहिँ बिरामी पर्नुलाई हामीले अनित्यको सङ्केत हो भनेर स्वीकार्न सक्दछौँ र यसले हाम्रो मनलाई दमन गर्दै लान्दछ। बुद्धहरूले सिकाउनु भएको छ कि सबै धर्महरू हेतुबाट उत्पन्न भएका हुन् र महाश्रवण अर्थात् बुद्धले ती सबै हेतुहरूलाई कसरी निरोध गर्ने भनेर पनि सिकाउनु भएको छ। बुद्धले सिकाउनु भएको छ कुनै पनि अकुशल कार्य नगर्नु, सकेसम्म राम्रोसँग कुशल कार्यहरू गर्नु र आफ्नो मनलाई बस्न राख्नु। यही नै बुद्धको शिक्षा हो। यति नै हो बुद्धका मूल शिक्षाहरू। यो बाहेक बुद्धको शिक्षा अरू थुप्रै छन्, अरू थुप्रै व्यापक शिक्षाहरू छन्, तर मूलभूत रूपमा बुद्ध शिक्षाहरू यी केही श्लोकमा नै सीमित छन्। हामीहरूले अकुशल कार्य त्याग्नुपर्छ। कुनै प्रकारको अकुशल कार्य नगर्नुहोस्। 10 अकुशललाई त्याग्नुहोस्। 10 अकुशललाई आफूलाई हानि पुर्याउने 20 समान ठानी त्याग्नुहोस् र राम्रोसँग कुशल कार्य गर्नुहोस्। कुशल कार्यलाई औषधि जस्तो रूपमा लिनुहोस् र आफ्नो मनलाई बसमा राख्नुहोस्। आफ्नो मनलाई कसरी बसमा राख्ने त? एउटा भनेको अनित्यको भावना नै हो, जसले हाम्रो मनलाई बसमा पार्न सहयोग पुग्दछ। किनभने जब हामीले बुझ्दछौँ कि हाम्रो नाक कानबाट भोगिने सुखहरू सबै सारहीन छन्, त्यति बेला हाम्रो मनमा निराशा उत्पन्न हुन्छ। संसारको दोष देखेर हामीमा वैराग्य उत्पन्न हुँदछ र जब हाम्रो मनमा वैराग्य उत्पन्न हुन्छ तब क्लेशहरू घट्दछन्। किन त भन्दाखेरि वैराग्य उत्पन्न हुँदाखेरि हामीमा राग कम हुन्छ, हामीमा समाउने बानी कम हुन्छ। त्यो हुने बित्तिकै हाम्रो दुःख कम हुन्छ, किनभने त्यो समाउने बानी, त्यो ग्राह गर्ने बानी नै संसारको कारण हो। उदाहरणको लागि यदि कोही व्यक्ति एकदमै धनी छ तर उसको सम्पत्तिप्रति उसको ग्राह, उसको माया त्यति छैन भने त्यो ठुलो समस्या हुँदैन। तर एकजना गरिब व्यक्ति छ, एकजना भिखारी छ, उसँग केही कुराहरू छ र त्यो केही वस्तुहरूमा उसको ग्राह, उसको समात्ने बानी कडा छ भने त्यसले समस्या ल्याउँदछ। दुवैको पक्षमा ग्राह गर्नु समान छ र ग्राहलेको ल्याउन सक्ने समस्या पनि समान छ। तर यदि उसमा थुप्रै छ तैपनि उसमा ग्राह कम छ भने त्यो त्यति ठुलो समस्या होइन। तर यदि कसैसँग थोरै सामान छ भने त्यसमा पनि उसको धेरै ग्राह छ भने, कडा ग्राह छ भने त्यो समस्या हो। त्यसैले महत्त्वपूर्ण कुरा के हो भने हामीले अनित्यलाई राग कम गर्ने माध्यमको रूपमा, प्रतिपक्षको रूपमा भावना गर्नुपर्दछ। ग्राह कम गर्न, राग कम गर्न गाह्रो छ, तर हामीले यो गर्नै पर्दछ। ग्राह अथवा राग भनेको यस्तो क्लेश हो जुन प्रत्यक्ष रूपमा पटक हाम्रो अगाडि आइरहन्छ। यदि हामीले मोहको बारे पहिला चिन्तन गर्छौँ भने मोहलाई दुःखको कारण हो भनेर बुझ्न हामीलाई अलि गाह्रो छ। तर राग र द्वेषको बारे हामीले सचेत स्मृतिवान रहेर हेऱ्यौँ भने त्यो दुःखको कारण हो भनेर बुझ्न हामीलाई सजिलो पर्दछ। त्यसैले जब हामीमा राग उत्पन्न हुँदछ तब विभिन्न कुरामा हामी ग्राह गर्दछौँ। रूप, शब्द, गन्ध, रसमा, स्पर्शमा, यी विभिन्न पञ्च इन्द्रियका विषयहरूमा हामी ग्राह गर्दछौँ, समाउँदछौँ र हाम्रो विज्ञानहरू, हाम्रो चेतनाले गर्दाखेरि बाहिरको विषयहरूलाई हामीले समात्दछौँ र त्यसको बारे हामी चेतनशील हुन्छौँ। र जब यसरी चेतनशील भएर हामी कुनै कुरामा ग्राह गर्छौँ, हाम्रो जब पकड्ने बानी बढ्दछ त्यसले कर्म बनाउँछ, कस्तो कर्म? अकुशल कर्म बनाउँछ र त्यसले हामीलाई दुःखतर्फ लैजान्छ। त्यसैले आत्मग्राहलाई कम गर्न अत्यन्तै जरुरी छ। अब यसलाई कम गर्नको लागि हामीले प्रार्थना गर्दा हुँदैन त भनेर लाग्दो सक्छ। प्रार्थना गरेर हाम्रो ग्राह कम हुँदैन। प्रार्थना गरेर हाम्रो आत्मग्राह कम होस् भनेर हामीले प्रार्थना मात्र गऱ्यौँ भने पनि यसले हाम्रो आत्मग्राह कम हुँदैन। हाम्रो आत्मग्राह कम होस् भनेर मन्त्र जप गऱ्यौँ भने पनि त्यसले पनि हाम्रो आत्मग्राहलाई कम गर्दैन।
त्यसभए आत्मग्राहलाई कम गर्न के गर्नुपर्छ त? आत्मग्राहलाई कम गर्नको लागि हामीले उत्तम तरिका भनेको सबै विषयवस्तुहरूलाई ठोस सत्य नभएको असत्य भनेर भावना गर्नुपर्दछ। तर यसरी गर्न तपाईँलाई गाह्रो भयो भने कम्तीमा पनि तपाईँलाई ग्राह गर्नुभएको वस्तु अनित्य हो भनेर भावना गर्नुपर्दछ। र यसरी अनित्य भावना गर्नु कुनै वस्तु असत्य हो त्यसको ठोस सत्ता छैन भनेर भावना गर्नुभन्दा पनि सजिलो छ। र यसरी अनित्य हो भनेर भावना गर्नाले हामीले त्यो वस्तुप्रति गर्ने ग्राह समात्नेपन खुकुलो हुँदै जाँदछ। सबै संस्कार धर्महरू अनित्य छन् भनेर बारम्बार सम्झाउन एकदमै जरुरी छ। यो किन महत्त्वपूर्ण छ त भन्दाखेरि यसले हाम्रो मनमा परिवर्तन ल्याउन सक्छ, हाम्रो अनुभवमा परिवर्तन ल्याइदिन सक्छ। जब हामीले सबै विषय वस्तुहरू अनित्य छन्, त्यो सदाका लागि रहिरहने होइनन् भनेर जान्दछौँ, तब हाम्रो शरीरमा परिवर्तन नहोला तर हाम्रो मनमा भने ठुलो परिवर्तन यसले ल्याइदिन्छ। हाम्रो मनमा आउने विचारहरू क्लेशहरू कम हुन्छ, हाम्रो मन शान्त हुन थाल्छ, हाम्रो मन स्पष्ट हुन थाल्छ र हाम्रो मन तीक्ष्ण पनि हुन थाल्छ। र यो परिवर्तन तपाईँ आफैलाई अनुभव गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईँका वरिपरिका व्यक्तिहरूले पनि तपाईँमा यो परिवर्तनको अनुभव गर्न सक्दछन्। तसर्थ तपाईँहरू प्रत्येकलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अनित्यको बारे फेरि सम्झनुहोस्, सोच्नुहोस् र यसलाई कहिले पनि आफ्नो मनबाट टाढा नराख्नुहोस्, किनभने यो एकदमै महत्त्वपूर्ण छ र यसले साँच्चै नै तपाईँलाई सहयोग पुर्याउँछ। Donna Meden Jume Churchi Ransom Blue Sore, Dead Nam Chodeta, Meden Bare. Yena Naya Yore. Chapa Chena Topeta Zabato, the Namek. Surati Rudici Chut that time, Dempa Trobachi Yamare. Ina Teta but Dempa Tro Matu by him be insulted. 다 시행거래. 대시에버 잡아라 담배 쳐 장거래. 담배 쳐라 장술 만다봐 레바여 버래. 간살 라라라 초선 따위 루체네. 제바 만보 체나 제바 만보 체네. 롱데레바 만보. 야베 까점라 이체 마셔 버치는 거좀 지릭비 제바 체네. 제 초보여래 제 고바래 제 여바래. tinda chene to lora mangbo la thosam chaya te khalchi buchigre ya gomba nenga khuluk se ta ti lama cheden ji inji michi gore lama tokpa de dengenji ramna lama tokpa thombo de dengenji tedar mashona ya lama de shela ke tokpa jeso ke tokpa nyamno chede denba yogenji yo ne telo lo kelne lokelne te ke sungbe ke dangwa tela gomba nenga khlo sane penna ngar ju dupju khoma choma mang cha ji duba nenga khlo chen nyamso langsul jore lodo na ba she ondom bom nga jede zo som te semji nelu tene chen rembe chen nyamso lane thosam la jangba mambo ma che bala duba nenga khlo ta chen nyamle che losum lotu loku tene lalane chamsam sege tene shune tene tamlam naro chodu cholam chaje chembo ike donna sa juni jusu dorje zembe ke tene kharsa uro yonden tamchi odu chorwa tene yongare chongare ngar chongare jahana chongare chisu pe kanchen chongla chongare 대션도 표주 나한테 냠소 랑케 마보질라 되게 좋아요래 다다다 가 냠뇨도 표주 나한테 테스트 셔와서 대시아버리 대션도 택션게 냠린 책에 마보지
자나다 코리아다 자판 라서발라 라마 텐데 냠len 나는데 또바통보여 망보여 그래 대신에 타일랜드 바르마트 스리랑카 라서발라 년투 데비 냠len 나는 라바 추트지 라바 땡인지 라바 시럽지 라바 잔다 다주베 컴파토 땡 참에바 총 나조연 드로미 바치바리 추 산지 속에 추 대단한 다시 단다 다르시 내도요래 딱 아주 냠솔란토네 딱 맞아야 된대 용 투그래 용 시그래 용 초그래 예나야 딱 남인 레로 밤에 시쇼르스게 딱 아주 다래 쳬베 다테리 쳬바스그 다트 남인 대 남인 알아야 남이 요래라 다두 등산 남이 치스게 남란다데 마로 저좀 집에서 아주 보고 졸라 점마제 그 망보 메나 보고도 녀브도 와 보고를 점마제 릭다면다 망보 제 кар보 마르보 셈버 링링 퉁퉁 망보 지체는 얼마 있는데 다 보고 점마제 같은데 열어 다 등산 인터넷 드라마를 때 보고 가시데 추수 인터넷 따도 보고 점마 말에 내 개버tin 소다 추수 되는 얼마 다지나 다 판잡을래 다 남들한테 파전 로디 남들 탕한테들 민담면데 투두 찌기찌기 깨자셔 하호랍 아데 찰라통 깨자셔 텐데 제그 투수 지어봐 텐데 가르쳐 루술 지어봐 다티 패시 냠사를 다 강가게 랩탑 다 아이폰 켜는 다 롱아 예수한테 티간을 도요 밑에 밑직절 파자 따세다 깨져 셰서다 시다 메켄치 미키 밑에나 펴체 캐 차산다고 지시도 가리는 갈단 말 깨지시는 강이나서 로로 해도 미 밀은 로세 날 로세한테 별에나 딴 로세게 따세한테 따카지 릴라 땅시여라 소 카지 wild horse wild animal tenso metone konto tödor dogs vi till jag man och tenso med metod då händer så kanske ta iPhone iPad ta internet ta tekora longa yeso tek wang tu jur ta wang jur te de chiyor ngara ngazo ro mikin 직전 시간도 파 왕주를 단 직전 시간들 네 출첵 그 왕주 출첵 왕주 다 마음 용주를 다 간대 차요 또 된대요 말에 다 다당 알아서 직전 시간라 출첵 펜토베 출첵야 마보 저 여바래 할레베 출첵야고 파서 약합적인 찍는 로고스는 남들에서 데르 조르 네게 싸게 참산 땅게 되는 파 롱바찌가 롱바 샤바텔 니쿠나 니세도 롱바 샤다 일레비어 텐데 그 출사된 조르 야르 소요 다 초전에 된 라신 꾼 그런 친려진 직대다 나주 심생다 잡아 탐지 짬에 소야기 출샤망고요 예션 바지리 쇠차를 단도 속어요. 당겨요 말. Some science says whatever they created in this world, those are awful machines, it will power of 7 times destroy whole worlds. 된다 라고도 세리 된다 가시지가 갈 텐데 랍소. 또 마시 tinso 걸 처럼 챙기래. 대소서 당 알아서 잠블링 시대에 거나 약합 시대 거나 통바 시대 거나 침상 시대 거나 나란 찍고 시대 거나 나라랑 시대 거나 다 메타바테 검네 셈라 착신데마 총연하는 시대 열다 착신에 같이 휴시는 시대요 시대 매번 탁쳐 so Sanjay Sumpi Cheti, Buddha teaching is actually law of nature. Law of nature. Ma ka tang sha wate ma dinde re se ne ma
템바치가 까땅 탱아조 라소스 틀리치체 라네 따라 말해 시샤자 데니게 남샤 람 탑셰게 남샤 드부 꾸니게 남샤 때문에 대소서 딱 아주 시자라 마모까지 저거래 출루케 레멜레스게 다 소소게 삼출지래 대파샤 시자라 마모마지 지고 메지고래 텐데 소소 체를 버텨서 시자 장어요 시자 나를 치송이 율지 남샤기를 발라 장네 그 체리게 다 단다 중제 담면도 망보타요 텐데 다 등사 체를 받수게 나 샘지 남샤 거라 장바치요 지금요 텐데 다 돌아 미슈 싸지 까불라 체리당 남바산지 베게 최게 난게 닝보 라버테 탑탐지 난도 쳐도 줘봐 잠인지 잠주 샘생했다 셔럽 탐지지 나는 쳐도 줘봐 방매 똑배 셔럽 생겼 어디니디 돈이인지 닝보 쩐사 자주 줘봐 가시 라오 소리 돈이 된인지 손도 줘봐 그 인다 말해서 그 시작 코랑게 내수 그 자주 그렇게 가시 지금 맞아 그 하고 오면도 대란에 따르면도 자주 들어봐 가시 라오 쓰기도 어떤 가시 많이 봐 맞아 들어가면 탐체게 대 냠서 라나 된 잠링 대 오늘 타네 잠링 시드쳐 보지 차 라시안 강가 되네 대지 푸소서마도 된바지 용거래 대소자 다 착신시게 돼 tella tene te greedy yongre greedy dangam chimbote dangam teke rangshe ganga phong jargere rang sambala pa jo teme meba sogi sawer pa meba so pa dose meba so ko samne meba sweba yin chu meba so ko samge chita meba so yongre 제자 라신 꾼 동아리 jargere tende sonsa chashin ki chwate chegore 셰바니 쪼충 나와네 루케 다 테날 단다 루케슈데 아이폰데 아이폰 सबै मायावत विषयवस्तुहरूले हामीलाई मूर्ख बनाइरहेको छ तिनीहरू यी धर्महरू सत्यता केही पनि छैन तर तिनीहरू देखा परिरहेका छन् र त्यो देखा परेकै भरमा हामी त्यसमा समातिरहेका छौँ त्यसैले हामी तिनीहरूद्वारा मूर्ख भइरहेका छौँ यी सबै धर्महरू वास्तवमा सत्यता केही पनि छैन तिनीहरूको ठोस सत्ता छैन उनीहरूको आफ्नो स्वतन्त्र सत्ताको रूपमा अलिकति पनि केही पनि छैन तर अब हामीले बुझ्नुपर्छ किन ती वस्तुहरू त्यस्तो छन् त्यसै ती विषयवस्तुहरू किन त्यस्तो भ्रामक रूपमा देखा परेका छन् भनेर बुझ्नको लागि हामीले अध्ययन गर्नुपर्छ हामीले क्रमैसँग अध्ययन गरेर जाँदाखेरि सबै धर्महरू किन असत्य छन् भन्ने कुरा बुझ्न सक्छौँ र यसरी अध्ययनको दुईवटा तरिका छन् यी कुरालाई बुझ्नको लागि दुईवटा तरिका छन् एउटा भनेको अध्ययनको तरिका हो जसमा कसैले आफूले विभिन्न कुराहरू सिक्दै जाँच्दै गर्ने गर्दछन् उनीहरूले विभिन्न बुद्ध सूत्रहरू शास्त्रहरू प्रमाण तर्कका विषयहरू पढ्दै भनिएका कुराहरूलाई बुद्धका वचनहरूलाई यत्तिकै नस्वीकारिकन तिनीहरूलाई जाँचेर तिनीहरूबारे तर्क गरेर अनुसन्धान गरेर अघि बढ्दछन् र यसरी गर्नु एकदमै राम्रो हो यसरी जाँच्दै अनुसन्धान गर्दै तर्क गर्दै अध्ययन गर्नु उत्तम तरिका हो
र यसरी हामीले वर्षौं वर्षसम्म अध्ययनमै बिताउन पनि सक्दछौँ र यसरी अध्ययन गरेर हाम्रो मनमा विभिन्न कुरामा निश्चयता प्राप्त हुँदै जाने गर्दछ। त्यस्तै यी कुराहरूलाई बोध गर्नुको लागि अर्को तरिका भनेको गुरुको उपदेश लिनु हो। गुरुको उपदेशबाट यसरी कुराहरूको बोध गर्नुको लागि हामीले सुयोग्य गुरु प्राप्त गर्नुपर्छ। सुयोग्य गुरु भन्नाले त्यस्तो गुरु जसको बोध एकदमै उच्च स्तरको होस् अथवा कम्तीमा पनि केही बोधको अनुभूतिहरू उहाँमा हुनुपर्दछ। समथा र विपश्यनाको अभ्यासमा उहाँको स्थिरता हुनुपर्दछ। त्यस्तै नै त्यस्तो उपदेशको मार्फत बोध गर्न चाहने इच्छामा पनि तीव्र श्रद्धा र शुद्ध आभास हुनुपर्दछ। उसले गुरुबाट उपदेशहरू प्राप्त गरेर गुरुबाट प्राप्त उपदेशलाई अभ्यासमा लागू गर्नुपर्दछ। यसरी थुप्रै गुरुहरू पहिला सिद्ध हुनुभएको छ, जसले चाहिँ गुरुसँग समीपमा रहेर चारमती शोधनको अभ्यास गरे, त्यसपछि गुण्ड्रो पूर्वागत अभ्यासको गरेर 1.25 लाख दण्डवत मण्डल चढाउने वज्रशब्द गुरुयोगहरू गरे, त्यसपछि उत्पन्न क्रमको अभ्यास गरे, त्यस्तै नै सम्पन्न क्रमको अभ्यासहरू गरे र यसरी क्रमैसँग अभ्यास गर्दै जाँदाखेरि अन्तिममा आएर चित्तको स्वभावको अभ्यास गरे, महामुद्राको अभ्यास गरे, महासन्धिको अभ्यास गरे। यदि तपाईँ पनि यस्तो तरिकाले अभ्यास गर्न चाहनुहुन्छ भने तपाईँले शिक्षाको जरुरत त्यति पर्दैन, तपाईँले अध्ययनको जरुरत त्यति पर्दैन, तर तपाईँले अध्ययन गरेको प्रज्ञाहरूलाई अभ्यासमा लागू गर्न जरुरी छ। यसरी अभ्यास गुरुको उपदेश समीपमा रहेर उपदेश प्राप्त गरी अभ्यास गर्नेहरूले 3 वर्ष छाम बस्दछन्, 9 वर्ष गुफावास बस्दछन्, 6 वर्ष गुफावास बस्दछन्, कोही त आजीवन गुफावास बस्दछन्। यसरी गुरु समीपमा रहेर अभ्यास गर्नेहरूले नारपङ्खा, खडङ्ग योग, महामुद्रा, महासन्धिका अभ्यासहरू गर्दछन् र यसरी अभ्यास गर्नाले वज्रधरको 13औं भूमिसम्म पनि पुग्न सक्दछन् र यसरी गुरुको समीपमा रहेर क्रमिक अभ्यास गर्नाले 13औं भूमिसम्मको लक्षणहरू उनीहरूमा विकास हुँदछन् र यो इतिहासमा हेर्यौँ भने थुप्रै यस्ता व्यक्तिहरू छन् जसले गुरु समीपमा रहेर बोध प्राप्त गरे। त्यस्ता गुरुहरू थुप्रै भारतवर्षमा पनि थिए, त्यस्तै तिब्बतमा पनि छन्। त्यस्तै नै यस्तो गुरु समीपमा रहेर बोध प्राप्त गर्नेहरूको सङ्ख्या तिब्बतमा मात्र नभई चाइनामा पनि छन्, कोरियामा पनि छन्। त्यस्ता साधकहरू जसले गुरु समीपमा रहेर अध्ययन गरे, अभ्यास गरे र बताइ अनुसारको फल प्राप्त गरे। त्यस्तै नै श्रीलङ्का, बर्मा आदि थेरवादका अभ्यास गर्ने ठाउँमा पनि त्यस्ता शिष्यहरू, सुयोग्य गुरुहरू पनि थुप्रै छन्। उहाँहरूले शीलको अभ्यास गर्नुभयो, समाधिको अभ्यास गर्नुभयो र प्रज्ञाको अभ्यास गर्नुभयो। यसरी शील, समाधि र प्रज्ञाको अभ्यास गरेर अर्हत्वको पद लाभ गर्ने गुरुहरू असङ्ख्य छन्। त्यस्तै नै उहाँहरू जस्तै हामी पनि मानिस हौँ, अर्थात् उहाँहरूले जे कुरा प्राप्त गर्नुभयो त्यसलाई प्राप्त गर्न हामी पनि उति नै सक्षम छौँ। अब हाम्रो अभ्यास कर्म आउन सक्ने बाधा भनेको के हो भन्दा हामीमा अल्छीपना, हामी अरू कुरामा अल्झनु, हामीमा जागर नचल्नु, यही नै अभ्यासकर्ताहरूको लागि विघ्न बाधा हो, जसले फल प्राप्त गर्न दिँदैन। त्यस्तै नै अरू विघ्नहरू पनि छन्, तर आजभोलि अहिलेको वर्तमान समाजलाई हेर्नु भने हामीलाई अरू कुरामा अल्झाउनको लागि थुप्रै कुराहरू छन्। हाम्रो मन ती अल्झाउने वस्तुहरूमा अल्झिरहेको छ। उदाहरणको लागि बच्चाहरूलाई थुप्रै प्रकारका खेलौनाहरू चाहिन्थ्यो, रातो, सेतो, निलो, हरियो, ठुलो, सानो, विभिन्न रङको विभिन्न प्रकारका खेलौनाहरू चाहिन्थ्यो। तर आज बच्चाहरू दिनभरि इन्टरनेट चलाएर बस्दछन्। बच्चाहरू मात्र होइन, ठुलोहरू, बुढाबुढीहरू पनि यी इन्टरनेटको जमानामा पुरै भुलिएका छन्। पहिला भन्दा अहिले समय एकदमै फरक भइसकेको छ। पहिला मान्छेहरू एकअर्कासँग भेटघाट गर्दथे, कुरा गर्थे, चिया खान्थे, गफ गर्थे
र यसरी एकअर्कासँग समय बिताउने गर्दथे। तर यो पनि अहिले हराइ नै सकेको छ। संसारबाटै नै यसरी मिलिजुली रहने, भेटघाट गर्ने हराइसकेको छ। सबैभन्दा बढी समय मान्छेहरू मोबाइलमा, ल्यापटपमा बिताउँदछन्। हाम्रो मुख्य समय नै ल्यापटपमा, कम्प्युटरमा बित्दछ। यतिसम्म कि हामी अरू मान्छेहरूसँग कुराकानी गर्नुमा त यति तारिसकेका छौँ कि हामीलाई लाग्दछ यदि कोही व्यक्तिले हामीलाई सँग कुरा गर्न आउँछ भने त्यो मान्छेले मलाई किन कुरा गर्न, अथवा उसले हेऱ्यो भने पनि, अरूले कसैले हामीलाई हेऱ्यो भने पनि त्यसले मलाई किन हेऱ्यो भनेर हामी जङ्गिन थाल्दछौँ, हामी जङ्गली हुन थाल्छौँ। रिम्पोचे उदाहरण दिनुहुन्छ, तिब्बतमा पाल्तु घोडा र जङ्गली घोडाहरू हुन्थे। जब जङ्गली घोडाले कोही मान्छेलाई देख्दथ्यो तब ऊ डराएर भाग्दथ्यो। हामी पनि त्यस्तै भइरहेका छौँ। यदि कसैले हामीसँग कुरा गर्न थाल्यो, हामीलाई हेऱ्यो भने पनि हामी डराएर भाग्ने, तर्सिने भइसकेका छौँ। त्यसैले हामीले इन्टरनेटमा, आफ्नो ग्याजेटमा अर्थात् हाम्रो मोबाइल ल्यापटपमा अल्झिएर हामी पनि उनीहरूको नियन्त्रणमा परिसकेका छौँ। हामी मोबाइलको नियन्त्रणमा परिसकेका छौँ, हामी ल्यापटपको नियन्त्रणमा परिरहेका छौँ। पहिला हामीलाई लाग्थ्यो कि हाम्रो वरिपरिको कुराले हामीलाई असर पार्दछ, तर अहिले हाम्रो मसिन, हामीले प्रयोग गर्ने मसिनले हामीलाई नियन्त्रणमा पारिरहेको छ। अब भोलि गएर हामी कहाँ पुगौँला भनेर भन्न सकिन्न। यहाँ प्रविधि हानिकारक मात्र छ भनेर भन्न खोजिएको होइन। प्रविधिको विकासले हामीलाई धेरै फाइदा पनि पुगेको छ। तर त्यस्ता प्रविधि पनि छन् जसले हामीलाई ठुलो हानि पुर्याउन सक्दछ। सकारात्मक प्रविधिको रूपमा हामी एक देशबाट अर्को देशमा सजिलै जान सक्छौँ। हामी एक ठाउँमा सुतेर अर्को ठाउँमा उठ्न सक्छौँ। हामी टोयलेटमा बस्दा बस्दै नै एउटा सिमानाबाट अर्को सिमानामा जान सक्दछौँ। तर यसरी प्रविधिको विकासले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जान, स्वास्थ्यमा फाइदा त पुर्याएकै छ, त्यसले हामीलाई एकदमै सहयोग पुर्याएको छ। तर त्यो बाहेक पनि त्यस्ता प्रविधिहरू छन् जसले हामीलाई सहयोग होइन, हामीलाई हानि पुर्याउँछ, हामीलाई दुःख दिन्छ। मान्छेहरूले हात हतियार बनाएका छन्, त्यस्ता हात हतियार जसले यो पुरै संसारले ध्वस्त पार्न सक्दछ। र त्यस्तो हात हतियार उनीहरूले बनाएका मात्र होइन, फेरि बनाउँदैछन्। र यी प्रविधिहरूको विकास पनि तीव्र रूपमा भइरहेको छ। रिम्पोचे भन्नुहुन्छ कि रिम्पोचेले सुन्नुभएको छ कि केही यस्ता प्रविधि पनि छन्, हात हतियार छन् जसले संसारलाई 7 चोटिसम्म ठुलो पिठो पार्न सक्छ। रिम्पोचे भन्नुहुन्छ कि यसको बारे रिम्पोचेलाई त्यति थाहा छैन, तपाईँहरू श्रोताहरूलाई अलि थाहा होला भनेर रिम्पोचे भन्दै हुनुहुन्छ। रिम्पोचे भन्नुहुन्छ यदि तपाईँले सुख, विश्वमा शान्ति फैलियोस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँले आफ्नो समाजमा शान्ति सुख चाहनुहुन्छ भने, आफ्नो परिवारमा सुख र शान्ति चाहनुहुन्छ भने, आफैमा पनि सुख र शान्तिको अनुभव गर्न चाहनुहुन्छ भने, तपाईँले क्लेशलाई शान्त नपारिकन सुख शान्तिको अनुभव गर्न सक्नुहुन्न। तपाईँको राग, द्वेष, मोह र ग्राहलाई कम नगरिकन तपाईँले विश्व शान्तिको अनुभव गर्न सक्नुहुन्न, आफूभित्र रहेको शान्तिको पनि अनुभव गर्न सक्नुहुन्न। त्यसैले हाम्रो राग, द्वेष, मोह, यो द्वैत ग्राह गर्ने बानी जबसम्म रहिरहन्छ तबसम्म सुखको अनुभूति हुन सक्दैन। त्यसैले बुद्धको शिक्षा भनेको प्राकृतिक नियम हो। यो बुद्धले यो कुरा यस्तो यस्तो छ भनेर भनेको र हामीले हवस् गुरु भनेर र अन्ध रूपमा स्वीकारिएको होइन। बुद्ध धर्म विशेष गरी भनेको प्राकृतिक नियम हो, प्रकृतिकै नियम हो। बुद्धले भूमिको बारे सिकाउनु भयो, जुन 2वटा सत्य हो। बुद्धले 2वटा मार्गको बारे सिकाउनु भयो, जुन 2 सम्भार हो। त्यस्तै नै बुद्धले 2वटा फलको बारे सिकाउनु भयो, जुन 2 काय हो। यदि हामी शङ्कारहित हुन चाहन्छौँ भने, यदि हामी अभ्रमित हुन चाहन्छौँ, भ्रमबाट मुक्त हुन चाहन्छौँ भने हामीले बुद्ध धर्मको अभ्यास गर्नै पर्छ। र
बाह्य संसारको कुरा गर्ने पर्दाखेरि बुद्धिस्टहरूले मात्र बाह्य संसारको जाँच गर्दैनन्, परीक्षण गर्दैनन्। वैज्ञानिकहरूले पनि यो बाह्य संसारको अनुसन्धान गर्छन्। तर यसरी उनीहरूले गरेको यसो अनुभवले गर्दा थुप्रै फाइदाहरू पनि प्राप्त गरेका छौँ। तर अहिलेको समयमा आएर वैज्ञानिकहरूले पनि बाहिरी संसारभन्दा भित्री संसार अथवा हाम्रो मनको बारे चासो राख्न थालेका छन्। उनीहरूले बुद्ध धर्ममा के छ भनेर चासो राख्दै अध्ययन गर्न थालेका छन्। किनभने बुद्ध धर्ममा चित्तको बारे, मनको बारे विस्तृत रूपमा बताइएको छ। सबैभन्दा उत्तम उपाय भनेको मैत्री हो, करुणा हो, बोधिचित्त हो। सबैभन्दा उत्तम प्रज्ञा भनेको अनात्मबोधक प्रज्ञा हो। र यदि हामीमा यस प्रकारका कुराहरू बोध हुन थाल्यो, शून्यताको बोध भयो जुन करुणाले युक्त छ, यस्तो भयो भने हामीले बोध प्राप्तिको लागि एकदमै सजिलो हुने गर्दछ। त्यसैले सबैभन्दा पहिला हामीलाई यसको बारे थाहा हुनु पर्यो र यसको बारे थाहा हुनको लागि हामीले अध्ययन गर्नु पर्यो। जब हामीले यसको बारे थाहा पाउँदछौँ, बोध गर्दछौँ, तब यो संसार नै विश्वमै शान्ति फैलिनेछ। जबसम्म हामीमा राग, द्वेष, मोह रहिरहेको हुन्छ, ईर्ष्या, घमण्ड रहिरहेको हुन्छ, जबसम्म हामीमा ईर्ष्या रहिरहेको हुन्छ, त्यसले गर्दा हामीले सबैलाई दुःखमा पार्दछौँ। हामी आफै पनि दुःखमा फस्छौँ र अरूलाई पनि दुःखमा फसाउँछौँ। म ऊभन्दा राम्रो हुन चाहन्छु, म उसलाई छोड्न चाहन्छु, त्याग्न चाहन्छु भन्ने विचार हामीमा आउँछ र त्यसरी त्याग्नाले, त्यसलाई छोड्नाले, उसलाई ऊभन्दा म राम्रो हुनाले समस्याको समाधान होला जस्तो हामीलाई लाग्दछ। तर त्यस्तो हुँदैन, झन् समस्या विकराल बन्दै जाँदछ। त्यसैले क्लेशका बसमा परे हामीले जे पनि गर्छौँ त्यसले आफूलाई स्वयं र अरूलाई पनि हामीले दुःखमा पारिरहेका हुन्छौँ। किनभने हाम्रो मन एकदमै संवेदनशील छ र हाम्रो वरिपरि रहेका प्रतिभासहरू एकदमै आकर्षक छन् र सबैभन्दा आकर्षक चिजले सबैभन्दा बढी भ्रम पार्दछ। यस्तै भ्रम पार्ने एउटा वस्तु Thế mai bằng ngã nam yên cái lẽ mà bắt chước rồi, thế ngã cho thưa sang quan sum chỉ cái là thì bắt chước tăng rồi, thế càng cái xem coi chứ, rồi là thế này actually this talk is for whom? For Himalayans, and I am in Nepal, and every year the Nepalese interest Dharma is growing, very growing, and it's very touching. Some old lady, old man, they say, "Oh, I like to chant prayer, but I don't know what to do. Now I'm 60 years old. I'm 70 years old. And my hope is before last breath time, I like to chant some Buddha's words, chant, and during the chanting, I want to die. If that happens, I will get next life some strong connection with the Dharma, isn't it? So please help me." They're saying that. So then, how to help? So languages is important. In this world, there's so many different types of language. A language is very important. And some language is good for science. Some language is good for business. And some is like Tibetan language is good for dharmic. And why? Because past, those leaders and publics, they put whole heart to Dharma knowledge. So there is the thousands of years, they're really refining and checking, and they like to make the Dharma terminology is exactly matching with Sanskriti
or some Pali, and they put whole heart, actually, their wealth, their intelligence, they put for Dharma. So now, in the world, many scholars, they know the Tibetan language is very, very flexible and very, very profound, very, very correct to use a Dharmic knowledge, to learn philosophy, number one. Even to chant is beautiful. It meaning touch to your heart. So there is, in the world, people like to learn Tibetan language more and more. Like this, we have Ranjung Yixing Institute. This year, over 300 are studying, and also that many of them very interested to learn Tibetan. Of course, also Sanskrit, Pali. So we make this program for Nepalese. In Gompa, the Khenpo Lama Lubin, they taught Pass. In monastery, there's 4-month language program, 1 month for Ondo program, 5 months we monastery serving to the people, whoever interest, but majority is Himalayan. So now that program is ending. So I want to say, all of you put a lot of interest and all of you put very happily you're studying, and your language knowledge is getting better and better. And you can chant clearly and very precisely. Also, the Khenpo's teaching meditation and Jula Olamen liberation, and also Chö, and now Heart Sutra will teach, because Chö is connected with Heart Sutra, and Uttara Tantra Shastra, Ju Lama. So now in monastery, there's many, we have monks have become scholar practitioners. Also in the world, there's many Westerns are become, they live in sort of live in casual life, but their knowledge Dharma is very rich, and they're also practicing. They're also scholar practitioners. So past, they're also taught. I think many of you know, and whoever not know, please. The teachings are still in record, and why I say today different words. So point is how important the knowledge of Dharma, how profound, how deep, how meaningful, how helpful, ever helpful. But this knowledge, Dharma Gyan knowledge, need to learn from what language? Yes, in the Pali also exists. Yes, in Sanskrit also. And also in Chinese. In the past, in the Mongolian, also in other languages. And right now we're talking about Tibetan language. Language and speak is connected, right? If you know Tibetan perfect speaking and reading, and if you know reading meaning, then you can pick up Dharma quite easily. Example, Datu Rikpa saying the Karchambore, Perjike Shebri Shavala Tambo, Datu Rikpa Yapochi Shankure, Datu Rikpa Yapochi Shena, Ane Tai Sumda Nyanga, Samsi Yaposhambayana, then the judge of Shungtang, the Samo Ti La Soba, Ti La Sobeki, Kodoya Rob Shingere, in a ship Sapo Shangoshona, then they are Lama Kembo Lubanke, Nga and Ju Shabish. Shijun said, another Penamba Sanchipeke, Kalshishu, Karisana, Wang Lao, Wang Jun, Long La, Long Jun.
동아 가리 장나 셰발라 셰준세도 가르쳐 버려 대소사 대답게 로티 맹아 동아 장고는 이게 지고 그래 이게 나네 배 이게 nga르지 매포쳐다 nga르지 배배 미랍 속에 될 도낭 쳔보지 제백게 가진기 배 다 라버트 배 추스티 간면집 추스 무슨 속바지 요래 다 저런서 장기 챙기래 태소사 때 배 롭죠 젠도 여캔솔라 때는 아주 인터넷 터네 채나발라 때데 인치켈라 피리라도 피리가 터네 푸톰나 삼 다다다 피리터네 요래 모트데 랍조나로나 드링 추튼 대삼이 아니야 산이 아니야 도르도 추긴 आजको शिक्षा विशेष गरी हिमाली शिष्यहरूको लागि हो भनेर रिम्पोचे बताउँदै हुनुहुन्छ। रिम्पोचे नेपालमा हुनुहुन्छ र वार्षिक रूपमा रिम्पोचेले धर्म शिक्षा दिने कार्यक्रम सञ्चालन गर्नुहुन्छ र यसरी धर्म फैलिरहेको कुरा रिम्पोचेको मन छोएको छ। रिम्पोचेले थुप्रै बुढाबुढीहरूलाई पनि यस कक्षामा पहिला सहभागी भएको देख्नु भएको छ र रिम्पोचेले जब उहाँलाई यस कक्षामा आउनुको उद्देश्य सोद्धाखेरि उनीहरूले धर्म अध्ययन गर्नु भन्दा पनि बुद्धको शब्द वचन पाठ गर्न इच्छा भएको कुरा बताएका थिए। त्यस्तै नै केही वृद्ध महिलाले जो 60-70 वर्ष पुगिसक्नु भएको थियो, उहाँको इच्छा यो थियो कि मर्ने बेलामा उहाँ बुद्ध वचन पाठ गर्दै प्राण त्याग्न सकौँ। त्यस्तै नै उहाँहरूको चाहना थियो कि यो जीवनमा उहाँहरूले केही गर्न सक्नु भएन, तर अब बुद्धको वचनहरू पाठ गर्दै अर्को जीवन सार्थक बनाउने उहाँको इच्छा थियो। यस प्रकारको घटनाले रिम्पोचेको मन एकदमै छुएको कुरा रिम्पोचेले बताउनु हुँदैछ। त्यस्तै रिम्पोचे बताउनुहुन्छ कि भाषा भनेको पनि एकदमै महत्त्वपूर्ण छ। केही भाषाहरू तपाईँले सिक्नुभयो भने त्यसले तपाईँलाई विज्ञानबारे जान्न मद्दत पुर्याउँछ। केही यस्ता भाषाहरू छन् जसलाई सिक्नुभयो भने तपाईँको व्यापारमा वृद्धि हुन सक्छ। तर तिब्बतन भाषा सिक्नु भनेको धार्मिक प्रयोजनको लागि मात्र हो। किन त भन्दाखेरि पहिला तिब्बतको सरकार र जनताहरू सबैले धर्म संरक्षणको लागि बलिदान दिएका छन्। हजारौं वर्षसम्म बुद्ध धर्मलाई फैलाउनको लागि, धर्मको विकासको लागि भाषाको पनि विकास भएको देखिन्छ। तिब्बतको भाषा संस्कृतसँग मिल्ने गरी र पालीसँग पनि मिल्ने गरी विकास गराइएको देखिन्छ। किन त भन्दाखेरि धर्मलाई राम्रोसँग बुझ्नको लागि। आजभोलि थुप्रै विद्वानहरूले जानिसकेका छन् कि यो कुरालाई बुझिसकेका छन् कि धर्मलाई राम्रोसँग बुझ्नको लागि तिब्बतन भाषा एकदमै राम्रो माध्यम हो। बुद्धको दर्शनलाई बुझ्नको लागि त्यति मात्र होइन, बुद्धको वचनहरूलाई मधुर लयमा पाठ गर्नको लागि पनि तिब्बत भाषा एकदमै सुयोग्य छ। त्यसैले आज विश्वमा थुप्रै मान्छेहरू तिब्बती भाषा सिक्न चाहन्छन्। त्यसैले रिम्पोचेले राङजुङ यसो इन्स्टिट्युट खोल्नु भएको छ, जहाँ अहिले करिब 300 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् र तिनीहरूमध्ये पनि धेरैजनाले तिब्बती भाषा सिक्दैछन्। त्यस्तै नै संस्कृत, पाली पनि त्यस विश्वविद्यालयमा सिकाइँदो रहेछ। पहिला गोम्पामा खेम्पो लामा र आचार्यहरूले 4 महिनासम्म यो सम्बोट लिपि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने गर्दथे। त्यस्तै नै वर्षको एकचोटि 1 महिनाको लागि पूर्वागत अभ्यासको सत्र सञ्चालन गरिने गर्दथ्यो। यी सबैमा इच्छुक जो कोही पनि उपस्थित हुन सक्दछन् र विशेष गरी हिमाली शिष्यहरू यसमा उपस्थित हुने कुरा रिम्पोचेले सबैलाई जानकारी दिँदै हुनुहुन्छ। रिम्पोचे भन्नुहुन्छ कि तपाईहरू सबैले पनि धर्म अध्ययन गर्नुहोस्, खुसी साथ अध्ययन गर्नुहोस्, तिब्बती भाषा पनि सिक्नुहोस्। बिस्तारै यो राम्रो हुँदै जाँदैछ। तपाईको पाठ गर्ने क्षमता पनि राम्रो हुँदै जानेछ। त्यस्तै नै
रिम्पोचे बताउँदै हुनुहुन्छ कि खेम्पोहरूले तपाईँहरूलाई ध्यान सिकाउँदैछ, सदर्म चिन्तामणि मोक्ष अलङ्कारको बारे सिकाउँदैछ, त्यस्तै नै च्योत गर्ने तरिका पनि सिकाउँदैछ। अब रिम्पोचेले प्रज्ञापारमित हृदय सूत्रको बारे पनि सिकाइने कुरा जानकारी गराउनु भयो, किनभने प्रज्ञापारमित हृदय सूत्र पनि च्योतसँग सम्बन्धित छ। रिम्पोचे भन्नुहुन्छ कि आज हाम्रो गुम्बामा थुप्रै भिक्षुहरू आचार्य पद प्राप्त गरिसकेका छन्, विद्वान भइसकेका छन्। त्यस्तै नै आज थुप्रै विदेशीहरू पनि बुद्ध धर्ममा आएर बुद्ध धर्मको अध्ययन गरेर उच्च तहको ज्ञान हासिल गरिसकेका छन्। त्यसैले रिम्पोचेले अस्ति केही महिना अघिदेखि नै विभिन्न खेम्पोहरूलाई र उहाँका शिष्यहरूलाई विभिन्न विषयवस्तुमा सिकाउन लगाइएको थियो। ती विषयवस्तुहरूमा सिकाइएको कुराहरू अहिले पनि इन्टरनेटमा ठाउँमा उपलब्ध छन्, तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। धर्म एकदमै हितकारी, गहन र व्यापक शिक्षा हो। धर्मको ज्ञान हामीले कुन भाषाबाट सिक्ने भन्दा धर्म ज्ञान पाली भाषामा पनि प्राप्त छ, संस्कृतमा पनि छ, त्यस्तै नै चाइनिजमा पनि छ, पहिला मङ्गोलियामा पनि थियो। तर अहिले हामी तिब्बती भाषाको कुरा गर्दैछौँ। तिब्बती भाषामा बुद्ध वचनहरू 100 भन्दा बढी सङ्ख्यामा छ। यदि तपाईँले तिब्बतन बोल्न जान्नुहुन्छ भने, तपाईँले तिब्बतन पढ्न जान्नुहुन्छ भने तपाईँले शब्दको अर्थ जान्न सक्नुहुनेछ, र जब तपाईँले शब्दको अर्थ जान्नुहुन्छ त्यति बेला धर्म बुझ्न तपाईँलाई सजिलो हुनेछ। हामीलाई लट्ठ पार्ने एउटा चिज भनेको आइफोन हो आजको दिनमा। हो, आइफोनको पनि थुप्रै सकारात्मक प्रयोगहरू छन् र त्यसप्रति हामी अनुमोदनको भाव राख्नुपर्छ। हामीले थुप्रै समय विभिन्न हामीलाई लट्ठ पार्ने विषयमा बिताइरहेका हुन्छौँ र यो हाम्रो धर्म श्रवण, चिन्तन र मननको लागि, भावनाको लागि बाधा हो। यो कुरा तपाईँहरू सबैलाई थाहा नै छ। त्यसपछि रिम्पोचेले यो नेपाली 4 महिने बहुत भाषा प्रशिक्षणको बारे पनि केही बताउनु भएको थियो। त्यस्तै रिम्पोचेले बताउनु भएको थियो कि हामीले केही कुरा सिक्नको लागि व्याकरण सिक्न जरुरी छ, हिज्जे सिक्न जरुरी छ, साहित्य सिक्न जरुरी छ। यसरी हामीले कुनै एउटा भाषा सिक्छौँ। जब हामीले भाषा सिक्छौँ तब हामीले किताबहरू अध्ययन गर्न सक्छौँ, पढ्न सक्छौँ। व्याकरण, हिज्जे, साहित्यको अध्ययनले गर्दाखेरि हामीले किताबमा लेखेका कुराहरू बुझ्न सक्छौँ। मोटामोटी रूपमा भए पनि त्यसको अर्थहरू बुझ्न थाल्छौँ। तर ती किताबमा लेखेका कुराहरूलाई राम्रोसँग गहन रूपमा बुझ्नको लागि हामीले त्यो शिक्षा, त्यो किताबमा लेखेको कुराको विषयमा एकजना गुरुसँग, सुएको गुरुसँग, आचार्यसँग सामिप्यमा रहेर अध्ययन गर्नुपर्छ, उहाँबाट उपदेशको रूपमा प्राप्त गर्नुपर्छ। किन त भन्दाखेरि यी सबै पुस्तकहरूको बारे व्याख्या गर्ने परम्परा छ र त्यो परम्परा अनुसारको व्याख्या हामीले सुनिसकेपछि, उहाँहरूसँग प्राप्त गरिसकेपछि ती अध्ययन गरेका पुस्तकहरूको बारे हामीलाई सबै कुराहरू स्पष्ट हुन थाल्दछन्। तिब्बतमा अभिषेकको परम्परा, आगमको परम्परा, त्यस्तै नै उपदेशको परम्परा भने छन्। यी परम्पराहरू अद्भुत परम्पराको रूपमा अघि बढिरहेका हुन्छन्।
language and speaking, सूत्रकै अध्ययन because that will होस् make अथवा चाहिँ you तन्त्रकै अध्ययन do त्यसमा good अद्भुत business. परम्पराको That is महत्त्व wrong. एकदमै रहने हुने गर्दछ If you हामीले want कुनै to प्रकारको आगम प्राप्त गर्यौँ अथवा कुनै प्रकारको उपदेश प्राप्त गर्यौँ भने language मुख्यतया हामीले धर्म English or पुस्तकलाई Chinese आधारमा or लिएर some others, प्राप्त it's much गर्ने हो better. धर्मको The Tibetan language, किताब Tibetan अहिलेसम्म language is not रहिरहनुको popular. कारण एउटा Why? मुख्य भनेको Because तिब्बतमा रहेका जनता र Tibetan सरकारको language will not देन make हो money. But now, luckily, the whole world knows. But we need to be open mind. यी विविध कारणले गर्दाखेरि When I think, तिब्बती भाषा in धर्मको शब्दमा Himalayan- एकदमै धनी छ Himalayan, र Bhutan, धर्म अध्ययनको Sikkim, लागि यो Ladakh, एकदमै Garsha, सार Mentawai, गर्भित छ Pirti, and Mongolia. So, what kind of त्यसैले religion? यस 4 Buddha महिने Dharma? What kind of Buddha Dharma? भोट भाषा Tibetan प्रशिक्षण Why is that कक्षामा Tibetan Buddha Dharma? सहभागी हुनुभएका सबैलाई Dhamma- रिम्पोचेले Dhamma मुरीमुरी धन्यवाद दिन checks all चाहनुहुन्छ in र Tibetan. यो So र Tibetan- रिम्पोचे एकदमै खुसी रहनु भएको कुरा पनि Buddhism. रिम्पोचेले बताउनु भएको Kangyur थियो is Tibetan. त्यस्तै नै तपाईँहरूले यो अध्ययनको क्रमलाई निरन्तर जारी राख्नुहुन पनि रिम्पोचेले अनुरोध And, गर्नुभएको छ आजको but they have so उपदेशको सत्रलाई attached यहीँ to टुङ्ग्याउँदै their local, बाँकी कुरा भोलि गर्ने रिम्पोचेले बताउनु भएको छ language. That's good, very good. Same in Tibet. Tibet also we have many local. यदि तपाईँलाई लाग्छ speaking. कि तिब्बती भाषा सिकेर Local speaking. तिब्बती पढ्न सिकेर तपाईँलाई like व्यापारमा फाइदा Hamdo, पुग्छ भने त्यस्तो चाहिँ हुँदैन Kam, Zhang. If you not listen carefully, you not understand. यदि तपाईँ व्यापार राम्रो They होस् are भन्ने Tibetan, चाहनुहुन्छ they are भने Tibetan. इङ्ग्लिस भाषा Because सिक्नुहोस् local चाइनिज dialect. भाषा सिक्नुहोस् But त्यो राम्रो luckily, हो तर we टिबेटन use भाषा one सिकेर Dhamma terminology. यो प्रख्यात छैन तिब्बती भाषा किन So प्रख्यात that छैन is, त if we किनभने chant यसले Kanjur or Tenjur, पैसा कमाउन सकिन्न तर everybody आज understand. संसारले If we जानिसकेको chant, छ everybody can बुझिसकेको chant छ together. कि So, listen, तिब्बती one thing. भाषा धर्म सिक्नको One लागि example. उत्तम भाषा हो English language is very popular in the world. हिमाली क्षेत्रहरू Yeah. So, in America, what kind of यी language? स्थानहरूमा English language. कुन धर्मको And Canada, अभ्यास what गर्छन् kind of भन्दा बुद्ध language? धर्मको अभ्यास गर्छन् Another बुद्ध धर्म कुन प्रकारको No, बुद्ध धर्मको English अभ्यास गर्छन् And भन्दाखेरि then हिमाली बुद्ध धर्मको Australia, अभ्यास New गर्दछन् Zealand, र यो English उनीहरूले language. अभ्यास गर्ने but then they like पुस्तकहरू to say, सबै oh, तिब्बती भाषामा I रहेको learn छ English, I speak English. बुद्धको वचन त्रिपिटक So, पनि तिब्बती the भाषामा English उपलब्ध छ त्यस्तै नै language is शास्त्रहरू very popular, तेङ्गीहरू पनि and the तिब्बती business, भाषामा उपलब्ध छ technology, science, the dealing is very easy. ती Otherwise, in विभिन्न America has ठाउँमा one रहेका language, हिमाली Australia has व्यक्तिहरू another आफ्नो language, मातृभाषालाई and मन Canada, पराउँदछन् New Zealand, other countries, त्यस्तै तिब्बतमा पनि हो very complicated. तिब्बतमा पनि थुप्रै भाषिकाहरू छन् thank you ठाउँ so अनुसार much. भाषा अलिअलि फरक हुँदै जान्छ र उनीहरूले आफ्नै भाषिका अनुसारको भाषा बोल्दछन् Oh, sorry. Yeah. I need to translate. यदि Okay. तपाईँले राम्रोसँग सुन्नु भने त्यो भाषिकाहरूको बिचको भिन्नताले गर्दा Please तपाईँले translate other language. के भनिएको हो बुझ्न सक्नुहुन्न तर भाषिकाहरू फरक फरक भए पनि धर्मको सब भाषा If भने यो anyone सबै ठाउँमा एउटा नै like छ to learn Buddha त्यसैले Dhamma, काग especially बुद्ध वचनकै Mahayana पाठ गरियोस् Sutra, अथवा चाहिँ तेङ्गीहरूको especially शास्त्रकै पाठ गरियोस् Uma, सबैले in Tibetan त्यसलाई पाठ गर्न language is सक्छन् very त्यो helpful. सबैलाई Top of त्यसलाई that, सुनेर सबैले if any of कुरा बुझ्न सक्दछन् you, if you're interested to learn अङ्ग्रेजी अहिले from विश्व A प्रख्यात to भाषा हो Z, Tantric or Vajrayana, अमेरिकामा Tibetan के भाषा language बोलिन्छ is very अङ्ग्रेजी भाषा बोलिन्छ क्यानाडामा के भाषा बोलिन्छ in the अङ्ग्रेजी world, भाषा बोलिन्छ right now in Buddhist teaching, त्यस्तै नै अस्ट्रेलियामा के second भाषा बोलिन्छ largest न्युजिल्यान्डमा is के in भाषा बोलिन्छ Chinese. सबै ठाउँमा इङ्ग्लिस भाषा नै बोलिन्छ Chinese are very सबै ठाउँमा fortunate. इङ्ग्लिस भाषा नै बोलिने And, भएकाले त्यहाँ I जीवन mean, यापन yes, गर्न before सजिलो छ Tibet, त्यहाँ before कुराकानी in गर्न Tibet, सजिलो China छ has already Dharma. जसले गर्दा So, व्यापार these days प्रविधि for us, आदि कुरामा very interesting. Modern time, उनीहरूले राम्रो प्रगति lot गरेका of छन् technology. We can discuss it all over the world, but it takes only 1-2 minutes. त्यसैले तपाईँहरू सबैलाई And not धन्यवाद दिन चाहन्छु immediately we can talk each other, discuss. But one important thing, word is Dharma. We don't know how to translate in English, in Germany, in other languages. That exists in यदि Chinese. कसैलाई बुद्ध धर्म सिक्ने इच्छा छ र विशेष गरी बुद्ध धर्मको महायान र माध्यमिकको बारे सिक्न चाहनुहुन्छ भने
तिब्बती So साहित्य those त्यसमा who, एकदमै धनी you छ। guys translators, you need to think how to translate Dharma in other languages. यदि Good. तपाईले Now time came वज्रयानको to discuss how to सुरुवातदेखि translate. अन्तसम्म पुरै अध्ययन गर्न Okay, चाहनुहुन्छ भने today पनि my talk is तिब्बती finished. भाषा They already एकदमै translated. एकदमै सहयोगी छ। ताकि सोनम दिने सिमचन थम्ची आज भाल्यु भाते संसारमा सबैभन्दा बढी बौद्ध साहित्यको सङ्ग्रह भएको दोस्रो भाषा भनेको चाइनिज भाषा हो। चाइनामा तिब्बतमा बुद्ध धर्म पुग्नुभन्दा अगाडि बुद्ध धर्म पुगेको थियो। लगे शिवालाके चोजु छबे नाने तेने अहिले प्रविधिको जमानाले गर्दाखेरि हामी संसारभरका मानिसहरूसँग सल्लाह गर्न सक्छौँ, एकअर्कासँग कुराकानी गर्न सक्छौँ। तर धर्म अनुवाद गर्न एकदम कठिन छ। धर्मलाई इङ्ग्लिसमा अनुवाद गर्न, जर्मनमा अनुवाद गर्न, विभिन्न भाषामा अनुवाद गर्न एकदमै कठिन छ। त्यसैले रिम्पोचे भन्नुहुन्छ कि तिमी अनुवादकहरूले सोच्नुपर्छ कि धर्मलाई कसरी आफ्नो भाषामा अनुवाद गर्न सकिन्छ। आजको लागि मेरो कुराकानी यति नै हो भनेर रिम्पोचे भन्दै हुनुहुन्छ। I have one question. I seen many translators. Did all of you translate it? Already finished? Yeah, Jurthadu. मेरो यस पुण्यद्वारा सबै प्राणीहरू कोही पनि नछुटाई, सबै अकुशलहरू त्यागेर राम्रोतर्फ लागुन्। सबै प्राणीहरू बोधिचित्तबाट कहिले टाढा नहोस् र निरन्तर रूपमा बोधिसत्वचर्यामा अग्रसर रहन्। ती सबै नै बुद्धहरूले आफ्नो शिष्यको रूपमा लिउन् र मार्गको कर्मबाट उनीहरू सबै टाढा रहन्। यो श्लोक आचार्य शान्तिदेवले उहाँको बोधिचर्यावतार किताबको 10औं अध्याय पुण्यानुमोदनमा राखिएको हो। यो श्लोक रिम्पोछेले आफैलाई पनि एकदमै हितकारी पाउनु भएकोले तपाईहरूको अगाडि पनि पाठ गरेर देखाउनु भएको छ। All you did translation went well? कि मैले सिकाएको कुराहरू तपाईको विचारमा ठिक हो भनेर रिम्पोछेले सोध्दै हुनुहुन्छ। त्यस्तै नै उहाँले सोध्दै हुनुहुन्छ कि मैले सिकाएको कुरा तपाईहरूले बुझ्नै सक्नुहुन्छ। र त्यस्तै अर्को प्रश्न रिम्पोछेले सोध्दै हुनुहुन्छ कि उहाँले सिकाएको कुरा जान्नु पर्ने विषय हो जस्तो तपाईहरूलाई लाग्छ। Our Russian monk, are you translating Uma Tsavasherab Delpa? Yeah, it's very important. You talk with Thomas closely. And the Mabjava's commentary is really very clearly. Abraham said. Oh. Eric, how are you, Eric? Eric, how are you? How's my talk? Oh, good. In Denmark, quite early, no? What time now? Cut it. Bena. Morning. Austria, very early, my goodness. What time? Austria over there? What time, Mickey?
Mickey, what time over there? Mickey, what time? Huh? 8 o'clock. Maybe not. So nice thing. Wow, so many in Austria. I'm thinking all of you're all very lucky. I hope we will set up soon in Austria, Buddhist university. Please pray. Denmark. Oh. Huh? Do. Dharma house. Denmark. Oh, Denmark. Denmark also many. Thank you. Eric, thank you. All of Tara. Wow, very nice. Okay, tomorrow I will continue. Thank you so much. That's it. Spain. Spanish. You are a student. You need to translate well. Your responsibility. Whoever study in the Ranjung Yishi Institute, if they not translate correctly, very shame. If they translate correctly, it's normal. If they not translate correctly, very shameful. Thank you. Okay. Aru. Come to California. Oh, come to California. You're all from Antioch student. Most of you from Antioch student. I feel sad. Our Bande passed away. So nice. Oh. What time there? What time in America? 11 p.m. Night, huh? Okay. Very good. Please enjoy, study well, practice well. Oh, yeah. Thank you. Catherine Latujiche, you translate very well. Jack, thank you. Okay, bye-bye.